इतिहास युद्ध जित्ने जातिको गाथा हो। राई जातिले इतिहासको एक कालखण्डमा पक्कै पनि एउटा करार युद्ध हारेका छन्। यद्यपि हार्ने जातिको पनि एउटा यस्तो इतिहास छ, उसको जातीय मूल्यको अवशेष पुनः प्राप्त गर्न सकोस्, कतै न कतै रक्त बीजहरू लुकेको हुन सक्छ। प्रस्तुत ऐतिहासिक किराँत राई वृत्तचित्र हार्ने जातिको एउटा इतिहास हो, यो कथा होइन। विश्व मानचित्रमा 0.03% र एसियाको 0.3% भूभाग ओगटेको नेपाल प्राकृतिक, जैविक एवं जात जातिहरूको दृष्टिले समृद्ध मुलुकको रूपमा परिचित यस मुलुककै किराँतहरू प्राचीनवासी हुन्, जो आफ्नो सामाजिक संस्थाको नाममा किराँत लेख्दछन्। प्रकृति पूजक किराँतभित्र पनि विशेष गरी राई, लिम्बू, सुनुवार र याक्खा पर्दछन्, जो आफूहरू किराँत भएको सगौरव ठान्दछन्। किराँत भन्नाले जात अर्थात् जाति भन्ने अर्थ वर्तमानमा बुझिए तापनि यसको ऐतिहासिक तथ्यहरू धेरै छन्। किराँत शब्दको अर्थ कुनै युगको सभ्यता, भौगोलिक प्रदेश अर्थात् कैलाश पर्वतको काखमा बसोबास गर्ने मानिसका जाति भन्ने तथ्यको रूपमा पनि लिन सकिने इतिहासकारहरूले बताएका छन्। प्राचीन काल नेपालमा गोपाल वंश, महिषपाल वंश, किराँत वंश र लिच्छवी वंशहरूले शासन गरेका थिए। तत्कालीन नेपाल भनेर चिनिने वर्तमान काठमाडौँ उपत्यकाबाट महिषपाल वंश राजा भुवन सिंहको राज्यकालमा हाङ यलम्बरले आक्रमण गरी किराँत वंशीहरूको राज्यकाल भएको इतिहासको स्वर्णिम पानाहरूमा कोरिएका छन्। तथापि भारतको विभिन्न ठाउँहरूमा अगाडिदेखि नै राज्य गर्दै आएको प्राचीन इतिहासमा उल्लेख छ। एक वंशको राज्यसत्ता र अस्तित्व अर्को वंशले समाप्त गर्दै नयाँ राज्यसत्ता स्थापना गर्ने क्रमबाट अछुतो रहन सकेनन् तत्कालीन किराँतहरू। यही क्रममा सर्वप्रथम काठमाडौँ उपत्यकामा गोकर्ण आधार क्षेत्र बनाउँदै राज्य गर्ने क्रममा शङ्खमूलको यो पटुकडोमा दरबार बनाई करिब 32 पुस्तासम्म राज्य गरेका थिए किराँत राजाहरूले। प्राचीन समय जति बेला किराँतीहरूको राज्य थियो यो देशमा, यो मुलुकमा, त्यही क्रममा गस्तीले आएर यो पटुकडोमा राज्य स्थापना गरी अर्थात् दरबार बनाई राज्य गरेको हो भन्ने इतिहासकारहरूको भनाइ छ। हाल पाटन क्षेत्र ललितपुरमा अवस्थित यो ऐतिहासिक ठाउँको अवस्था हृदय विदारक देखिन्छ। यसरी पिपलको बोट र झाडीहरू सिवाय केही अवशेष बाँकी छैन। अब यलम्बर प्रथम राजा पछिका अन्य राजाहरू पबी, किङली, जितेदास्ती, स्थुमको, पटुक र गस्ती आदि हुन्। इतिहासको कुनै एउटा कालखण्डमा
किराँतीहरूले एउटा करार युद्ध हारेका छन्। वैशालीबाट आएका लिच्छवीहरू जसले यो मुलुकमा किराँती शासनलाई अन्त्य गरेर उनीहरूको राज्य स्थापना गर्ने क्रम भयो। त्यही क्रममा लिच्छवीहरूसँगको युद्धमा यो च्यासल जसको स्थानीय भाषामा 800 भन्ने अर्थ बुझिन्छ र त्यही 800 जना किराँती सेनाहरूको टाउको काटी गाडिएको हो भन्ने इतिहासकारहरूको दाबी छ। वर्तमान समयसम्म पनि आध्यात्मिक शक्तिपीठको रूपमा रहँदै आएका तथापि सहरी अतिक्रमण हुँदै आएको खुल्ला आँखाले देख्न सकिन्छ। यसरी कहिले सासूको पालो कहिले बुहारीको पालो भने झैं किराँत शासनकाल वैभवशाली कालको रूपमा परिचित हुँदाहुँदै पनि लिच्छवीहरूसँग परास्त भए नराम्ररी। चैत वैशाखको खडेरीमा आगो सल्किए झैं सल्किँदै गयो बिस्तारै बिस्तारै किराँती राज्यहरूमा। चाकडी चाप्लुसी र शत्रुसँग झुक्न कहिल्यै नजान्ने किराँत युद्धमा हारेको ठाउँको पानीसम्म खान नहुने दृढ संकल्पका साथ किराँती राजा केही सेनाहरू र जनताहरू उपत्यकाबाट पूर्व ससानो राज्य विस्तार गर्दै लागे। यही क्रममा बनेपा, धुलीखेल, सिन्धुपाल्चोक, दरबार डाँडा, दोलखा, चरिकोट हुँदै किराँती छापसम्म राज्य स्थापना गरे। इतिहासकारहरूको स्रोत अनुसार यज्ञहाङका 2 सन्तानहरू जेठा लिलिमहाङ र कान्छा खाम्सोसोहाङ यही सागा भन्ज्याङबाट छुट्टिए। लिलिमहाङ तमोर नदीको आसपासमा दरबार बनाई बसे र कालान्तरमा यिनै राजाका सन्तानहरू लिम्बुहरू भए भने खाम्सोसोहाङ किराँती छाप हुँदै मुक्लीमा गई अधिपत्य गरी बसे र कालान्तरमा तिनै राजाका सन्तानहरू आजका राई अर्थात् खम्बुहरू भए। इतिहास युद्ध जित्ने जातिहरूको कोरियो, हार्नेहरूको कोरिएन कहिल्यै पनि। त्यसपछि बाँकी किराँत जनताहरू र गैर किराँतहरू जो लिच्छवी शासन प्रत्यक्ष स्वीकार गरे उपत्यकामा बसोबास गरे। कालान्तरमा यिनीहरूको भाषा, संस्कार, संस्कृति, धर्म वर्तमान नेवार जाति जस्तै बन्यो। त्यसैले नेवार जातिभित्रका केही वंशहरू पनि किराँत नै हुन् भन्ने एक थरी इतिहासकारहरूको भनाइ छ। यही गढी हो जहाँ हाम्रा पुर्खा बाझाङ राई र हाम्रा किराँत सेनाहरू परेडी खेल्ने ठाउँ। त्यतिखेर सेरेमोनियल सेन राजा हुनुहुन्थ्यो र कार्यकारी प्रमुख बाझाङ राई हुनुहुन्थ्यो। आज हामी किराँत देवास राईहरू उनै बाझाङ राईका सन्तानहरू हौँ र इतिहासले पनि यही कुरा पुष्टि गरेको छ। पृथ्वीनारायण शाहसँगको फौजसँग राजा बाझाङको परास्त भए। त्यस पश्चात यहाँबाट फेरि पूर्वतिर हरिहरपुर गढीतिर गएर फेरि पनि त्यहाँ राज्य स्थापना गरे। हरिहरपुर गढीमा पनि युद्ध भयो र अन्तिम युद्ध त्यहाँ भइसकेपछि त्यहाँबाट बाझाङका केही सन्तानहरू र बाझाङका सेनाहरूलाई बन्दी बनाएर नुवाकोटसम्म फेरि पनि लगे र नुवाकोटबाट धेरै समयको अन्तरालमा चौघरा र दुन क्षेत्रमा फेरि आएर बसोबास गरे। आफ्नो राज्य सत्ता स्थापना गर्ने क्रममा उर्वर भूमि खोजी गर्दै कोही सुनकोसीको तीरतिर बसोबास गरे। उनीहरू सुनवार भए। कोही तामाकोसी, कोही दुधकोसी, कोही अरुण नदी र तमोर नदीहरू पछ्याई आसपासमा किपट खडा गरी बसोबास गर्न थाले। कालान्तरमा राजनैतिक रूपले नै भौगोलिक विभाजन भयो। पल्लो किराँत, माझ किराँत र वल्लो किराँत। फेरि यी पहाडी प्रदेशमा धेरै शताब्दीसम्म एक छत्र शासन कायम गरे। शासन सत्ताको रक्तबीज बोकेका खम्बु, याक्खा र लिम्बुहरूले। आज भन्दाखेरि 2100 वर्ष अगाडि जब पाटलिपुत्र पटनालाई त्यसपछि पाटलिपुत्र भन्थ्यो, त्यहाँनेरि नन्द राजाहरू राज गर्थे र तिनीहरूको एकजना पुरोहित चाहिँ चाणक्य
हुनुहुन्थ्यो र चाणक्यलाई अलिकति त्यो नन्द राजाहरूले बेइज्जत गरेको कारणले उनले चाहिँ एउटा बदलाको भावले चन्द्रगुप्त भन्ने सरदारलाई अगाडि बढाएर नन्द राजाहरूलाई चाहिँ हराउने उहाँले युक्ति निकाल्नुभयो। उत्तरतिर जो किराँती राजाहरूसँग सहयोग मागेर एउटा किराँतको ठुलो जत्था चाहिँ उनको सहयोगमा गएका थिए। नन्द राजाहरूको पराजय भयो र चन्द्रगुप्त चाहिँ अब त्यहाँको राजा सम्राट भनेर स्थापित भयो। चन्द्रगुप्तले पनि खुसी भएर उनले जितेको आदि राज्यहरू चाहिँ किराँतीहरू पनि तिमीहरू पनि बसोबास गर भनेर दिएको थियो। तर केही समयपछि चाहिँ चाणक्यलाई कस्तो लाग्यो भने यो किराँतीहरूको प्रभाव बढ्दै गयो, कसरी चाहिँ तह लगाउने अथवा उनीहरूलाई खेद्ने उनले चाहिँ षड्यन्त्रहरू उनले गर्न थाले। उनीहरू फेरि पहिला आफ्नो जुन ठाउँबाट आएको थियो उतै उत्तरतिर नै उनीहरू फेरि पलायन हुन थाले र विशेष गरिकन यो किराँतीहरूले चाहिँ अहिलेको नेपालको यो सिमरनगढ भन्छ, सिमरनगढमा चाहिँ ठुलो बस्ती नै उनीहरूले बसालेका थिए र त्यहाँबाट चाहिँ किराँतीहरू उत्तरतिर हुँदाखेरि त्रिशुली, गण्डकी, बागमती र चतराघाटबाट उकालो चढेको थुप्रो हाम्रो लोककथाहरू, किंवदन्तीहरू र हाम्रो मुद्दुमहरूमा पनि त्यो हामीले पाउँछौँ। तत्कालीन अवस्थामा बहुचर्चित विजयपुर गरी जहाँ हाङ बुद्धिकर्ण रायले राज्य गर्दथ्यो, अहिलेको अवस्थामा पनि यी सामान्य इँटाको टुक्राहरू भग्नावशेषको रूपमा पाउन सकिन्छ। यसै गरी सुरक्षाको दृष्टिकोणले खनिएका यी खाल्डोहरूको भग्नावशेष अहिले पनि रहेका छन्। मझुवागढी, खामतेलगढी, चौडण्डीगढी, हतुवागढी, विजयपुरगढी, साँगुरीगढी आदि किराँतल्यान्डका बहुचर्चित गढीहरू हुन् भन्दा सायद दुई मत नहोला। म त्यही गर्भिलो माटोमा टेकेर उभिएको छु जहाँ किराँती पुर्खाहरूले टेकेर आफ्नो विरासत कायम गरेका थिए धेरै लामो समयसम्म। वर्तमान समयसम्म पनि कोट घरहरू र गढीहरू भनेर चिनिँदै आएका यी ऐतिहासिक तथा पुरातात्विक ठाउँहरूमा सामान्य पर्खाल र झाडीहरू सिवाय केही बाँकी छैन। अब यी गढीहरूमा पृथ्वीनारायण शाहको भौगोलिक एकीकरण पूर्व सन्ध्या विक्रम सम्वत 1800 सम्म पनि दिवान चौतारिया, काजी र कतिपय ठाउँहरूमा राजा नै भएर राज्य गर्दथे प्राचीन वंशीय किराँतहरू। तत्कालीन माझ किराँत, वल्लो किराँत, वर्तमान खम्बुवान क्षेत्र भनेर चिनिने यी ठाउँहरू राईहरूको सघन बसोबास स्थान हो। जसको शक्ति उसको भक्ति नै थियो नेपाली राजनैतिक ऐतिहासिक घटनाक्रममा। तत्कालीन राज्य गोर्खाबाट विक्रम सम्वत 1800 देखि 1831 मा पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गरे अदम्य साहसीका साथ राज्य निर्माणको तरल अवस्थामा। वल्लो किराँत र माझ किराँत या भनौँ खम्बुवान क्षेत्रमा सशस्त्र युद्ध भयो र सम्पूर्ण गढीहरूमा विजय प्राप्त गर्यो तत्कालीन गोर्खा राज्यले। खम्बुवान हमलामा विक्रम सम्वत 1864 सम्म जोरदार प्रतिकार गरे हतुवा राज्यका तत्कालीन युवराज अटल सिंह खम्बुले, जसलाई पृथ्वीनारायण शाहको फौजले निर्ममतापूर्वक हत्या गरेका थिए। अटल सिंह जुन चाहिँ हतुवाको राजा थियो र ऊ चाहिँ हारेर भाग्यो, उसले समर्पण गर्न मानेन। भागेपछि बिहार राज्यको अहिले वर्तमान सुपौल जिल्लाको त्रिवेणीगञ्ज सब डिभिजनको बाजितपुर भन्ने गाविसमा उहाँहरूको घर पर्छ। एक भाइ चाहिँ फेरि फर्केर नेपाल आउनु भएको छ। उहाँ चाहिँ सुनसरीको 70 झोरा भन्ने गाविस छ, त्यहाँ आएर बसोबास गर्नुभएको छ। र यो सिंह लेख्ने भन्ने कुरामा के देखिन्छ भने अब कसै कसैको नाममा राई छ त्यहाँ वंशावली हेर्दाखेरि, तर प्रायः सो सिंह छन् र उनीहरूको जात भनेपछि त्यहाँ नेपाली राजपूत भनेर लेखा छ। किनभने राजपूत भनेपछि त्यहाँको तपाईँको फरवर्ड कास्ट हो,
पानी चल्ने होइन, अरू सबै चाहिँ तपाईँको ब्याकवर्ड कास्टहरू हुन् ब्राह्मण राजपूत बाहेक। अरुण नदी पूर्व लिम्बुवान क्षेत्रमा भने सम्झौताद्वारा केन्द्रीय राज्यमा गाभिएको थियो भन्ने प्रमाण यी ताम्रपत्र र लालमोहरहरूले प्रमाणित गर्दछ। यसरी ससाना 2200 र 2400 राज्यहरूको पुनः एकीकरण भई हिन्दू राष्ट्र घोषणा भयो र एक भाषा एक धर्मको नीति राज्यले लागू गरी संस्कृत भाषालाई मात्र काखी च्यापी वार्षिक अरबौं बजेट विनियोजन पनि गरियो र संस्कृत विश्वविद्यालयका साथै दशैं तिहार जस्ता हिन्दू धर्मको अवशेषलाई जबरजस्ती लागू गरियो। यसरी इमान्दार, असल र साहसी स्वभावका सृजनशील युवाहरूले कुरा बुझी फेरि राज्य कब्जा लिन्छन् भन्ने डर त्रासले किराँती जनशक्तिलाई लाहुरे हुन बाध्य बनाए तत्कालीन राज्यले। इस्ट इन्डिया कम्पनी बेलायतसँग नेपालले सन् 1816 मार्च 4 मा गरेको सुगौली सन्धिबाट ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्दछ भनेझैं किराँतहरू खेदिए लाहुरेको नाममा। सन् 1914 देखि 18 सम्म प्रथम विश्वयुद्ध र सन् 1939 देखि 45 सम्म दोस्रो विश्वयुद्धमा अर्काको मातृभूमि रक्षाका लागि युद्ध लडे बहादुरीका साथ। युद्धकै क्रममा करिब 60,000ले शहादत प्राप्त गरे, कैयौंको अङ्गभङ्ग भयो, हजारौं युद्धबन्दी भए, जसको लेखाजोखा र सही मूल्याङ्कन भएको छैन वर्तमान समयमा पनि। खास पक्का लडाइँ मैले इटालीमा दुश्मन रहेछ जर्मन मिस्त्री हुन्छ नि भात खाने, त्यो मिस्त्री बोकेको रहेछ झोलामा, त्यसले त्यो भित्र झोलामा त्यो हलिँदो रहेछ, आउँदो रहेछ। मेरो पढाइ दियाले ताकेर आँखा त्यतिको कच्चा आँखा थियो, यस्तो गरेर पल्टेको थियो, कता घुम्छ पल्टेर यताबाट कान्लामा, त्यो कान्ला थियो, कान्ला भने मऱ्यो। अझै आलै लाग्छ युद्धका यी क्षणहरू। विश्वमा गोर्खालीहरू वीर बहादुर हुन्छन् भन्ने संसारलाई प्रमाणित गर्यो, जसको पुरस्कार स्वरूप संसारले पत्याए 13 जना नेपालीहरूले विश्वकै सर्वोच्च पद भिक्टोरिया क्रस अर्थात् भिसी तकमा प्राप्त गरे। राई लिम्बुहरू आदिम कालदेखि नै खोरिया भस्मे फाडी आफ्नो किपट बनाएका यी उर्वर भूमिमाथि विक्रम सम्वत 1835 मा राज्यले हस्तक्षेप गर्यो र 1848 मा पूर्ण कब्जामा लियो नाङ्गो प्रहार गरेर। भूमि सुधार ऐन विक्रम सम्वत 2021 मा लागू गर्यो र सीमाङ्कृत बन्दै गए क्रमशः किराँतहरू। नेपाली राजनैतिक इतिहासमा अन्धकारको युग आरम्भ भयो राणा शासनकाल, जुन जङ्गबहादुरले विक्रम सम्वत 1903 मा स्थापित गरे बहुचर्चित कोत पर्वबाट। विक्रम सम्वत 1910 मा मुलुकी ऐन लागू भयो, गाई गोरु काट्न निषेध भयो। त्यति मात्रै कहाँ हो र, सन् 1300 ताका मल्लकालीन समय तत्कालीन राजा जयस्थिति मल्लले चलाएका 4 जात 36 वर्णको तथाकथित जाति विभाजन झन मौलाउने अवसर पायो। विद्रोहको आवाज उठ्यो जहानीय राणा शासनको विरुद्धमा। 2007 सालको जनक्रान्तिमा नारद मुनि थुलुङ जननायक रामप्रसाद राईको नेतृत्वमा मुक्ति सेना गठन गरी
खम्बुवान क्षेत्रदेखि सिंहदरबारसम्म न्यायपूर्ण क्रान्ति लडे साहसीका साथ। भुसमा सल्किएको आगो झैँ सल्कियो राणा शासनको विरुद्धमा। कुशल व्यवस्थापक नारद मुनि थुलुङ, साहसी असल नेता जीवी याक्थुङबा जस्ता नेताहरूको क्रान्तिका कारण राणा शासनले धुलो चाट्न बाध्य भयो र प्रजातन्त्रको सूर्योदय भयो पहिलो पटक नेपालमा। प्रजातन्त्रको कलिलो लाल किरण भुइँमा खस्न नपाउँदै महान नेता रामप्रसाद राई जस्ता क्रान्ति योद्धालाई रहस्यमय विलिन बनाइयो र मुक्ति र अधिकारबाट फेरि वञ्चित भए आदिवासी जनजाति किराँतहरू। यसरी प्रजातन्त्रको सूर्योदय जवानी हुन नपाउँदै निर्ममतापूर्वक हत्या गरियो र विक्रम सम्वत 2017 सालमा पञ्चायती व्यवस्थाको बीजारोपण भयो। भनिन्छ स्वतन्त्रता मानिसको सबैभन्दा प्यारो चिज हो। यही प्राप्तिका लागि जनता पटक पटक उठिरह्यो नेपालमा। पञ्चायती निरङ्कुश शासन विरुद्धमा पुनः जनताहरू उठे। विक्रम सम्वत 2046 सालमा क्रान्तिको रातो मसाल बोकेर गाउँ गाउँ र बस्तीहरूबाट। रत्नकुमार बान्तवा पूर्वको क्षितिजबाट उदाए। अन्तत गोत्वा आंशिक अधिकार प्राप्त भयो, प्रजातन्त्र आयो र नेपाल अधिराज्यको संविधान 2047 बन्यो र आदिवासी किराँतीहरूको अधिकार र भाषाहरूलाई संवैधानिक व्यवस्था भयो। राईहरू बहुभाषी हुन्। राईहरूको बसोबासो हेर्दाखेरि मूल थाँत थलो हेर्दाखेरि एउटा जाति बसेको एउटा थलोबाट अर्को थलो खोलाले काटेको, जङ्गलले काटेको, भिर पहराले काटेको अलग अलग ठाउँमा एक प्रकारको अलग अलग उपत्यकामा बसेको एउटा भयो। अर्को चाहिँ त्यस बेलाका मुखियाहरू, राजाहरू, रजौटाहरू जे भने पनि आफूमा मात्रै सीमित हुने र आफूदेखि अर्को चाहिँ आफ्नो जातिको नहुने, प्राय शत्रु जस्तो रहने हुनाले शत्रुको भाषा अथवा आफूदेखि गैर भाषिक समुदाय भाषा हुने हुनाले उनीहरूको भाषा सिकेनन्, आफ्नो भाषा मात्रै बोल्ने भए। प्राकृतिक हिसाबले, सामाजिक हिसाबले, मनोवैज्ञानिक हिसाबले राई भन्ने एउटा समुदायको भाषाहरू यसरी फरक हुन गएको हुनसक्छ भन्ने मलाई लाग्छ। तर यसको ऐतिहासिक अध्ययन हुनुपर्छ, जुन ऐतिहासिक अध्ययन चाहिँ भएको छैन। अहिले भाषिक सर्वेक्षण विस्तृत रूपमा नभएको हुनाले विभिन्न व्यक्तिहरूले व्यक्तिगत हिसाबले अनुसन्धान गरेको, अध्ययन गरेको हिसाबमा 25 देखि 30 वटा भाषा बोल्ने हुन्। त्यसमध्ये एक जोडा लोप भइसकेको छ। त्यसमध्ये एउटा छुवा भन्ने हो, एउटा पोहिङ भन्ने हो, एउटा साम भन्ने हो, बुङ्ला वा साम पनि भन्छ। यसरी 3-4 भाषाहरू आजभन्दा 10-15 वर्ष अगाडि 1-2 बोल्ने पाइन्थ्यो। ती मानिसहरू छन्, अब उनीहरू आफ्नो भाषा लोप भइसकेपछि नेपाली बोल्न थालेका छन्। आको बार भन्नुहुन्छ होइन, कुराले तपाईँ कुराले किम खोइरहेगा भन्नुहुन्छ, अनि हामी भन्छौँ मा काममा भनिन्छ। र अहिले भर्खरै सबभन्दा सानो सङ्ख्याले बोल्ने तिलुङ भन्ने भाषा छ। त्यो तिलुङ भाषा चाहिँ 50 वर्षदेखि मास्तिरका 5-7 जनाले बोल्छन्। ती बोल्ने मान्छेहरू गएपछि तिलुङ पनि लोप भएर जान्छ। यस्तो स्थिति छ। म चाहिँ संरक्षण 2 किसिमले हुनुपर्छ भन्छु। एउटा चाहिँ सरकारले गर्नु पर्यो, जो अहिलेसम्म गरिरहेको छैन। अर्को चाहिँ भाषाभाषी आफै पनि सचेत भएर लाग्नु पर्यो। तर हाम्रो राईहरूको सबै भाषाभाषीहरू सचेत र भएर लाग्ने स्थिति 1.63% भाषा बोलिने बान्तवा भाषा विक्रम सम्वत 2058 सालदेखि आन्युङ प्रावि तहसम्म सञ्चालन भइरहेको छ। त्यसैगरी 0.19% भाषा बोलिने चाम्लिङ भाषामा पनि विक्रम सम्वत 2060 सालदेखि रोदुङ राई चाम्लिङ ला
प्रावि तहसम्म पाठ्यपुस्तक लागू भएको छ। साथै कोयुहरूको आफ्नै निजी प्रयास र साङपाङहरूको नेपाली राष्ट्रिय भाषाहरू संरक्षण संस्थाको विशेष सहयोगमा पाठ्यपुस्तकहरू लागू भइरहेको छ। हाल भोजपुर, खोटाङ, उदयपुर, इलाम, झापा, सुनसरी आदि जहाँ बान्तवा, साम्पाङ, कोयु र चाम्लिङहरूको सघन बसोबास छ त्यहाँ लागू भइरहेका छन्। त्यसै गरी सञ्चार नीतिमा पनि संवैधानिक व्यवस्था भए बमोजिम बान्तवा भाषालाई राष्ट्रिय सञ्चारमा समावेश गरी विक्रम सम्वत 2051 सालदेखि रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाबाट दैनिक समाचार तथा कार्यक्रमहरू प्रसारण भइरहेको छ। अन्य एफएमहरूबाट पनि पछिल्लो समयमा भाषाहरूको उल्लेख्य संरक्षण भएको दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ। प्रजातन्त्रको प्राप्तिसँगै सदियौंदेखि राज्यद्वारा शोषित जनता खुला सास फेर्न थाले। राज्यले आदिवासी किराँतीहरूको भाषा, धर्म, संस्कृतिलाई नष्ट गरे अस्तित्व लोप हुने खतरामा पुगेको बेला किराँत राई यायोखाको जन्म युगानुकूल र समय सापेक्ष भएको हो। राईहरू बहुभाषी भएकोले भाषा, लिपि, धर्म, कला, संस्कृति र इतिहासको खोज, अनुसन्धान, संरक्षण र सम्वर्धन गर्ने पवित्र उद्देश्यका साथ विक्रम सम्वत 2045 सालमा किराँत राई सांस्कृतिक सङ्घ नामाङ्करण गरी स्थापित सङ्घ नै 2047 सालमा आएर किराँत राई यायोखा भएको हो। ऐतिहासिक रूपमा हेर्ने हो भने त्रिशुलीदेखि बनेपासम्म किराँतहरूको राज्य देखिन्छ। तर त्यसो भए तापनि वर्तमान अवस्थामा एकीकरणको ठिक अगाडिको अवस्थालाई हेरेर बनेपादेखि मेचीसम्म किराँत राज्य हुनुपर्दछ। हाल जिल्ला कार्य समितिहरू विस्तार भएका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, ओखलढुङ्गा, उदयपुर, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, सुनसरी, मोरङ, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम, झापा आदि रहेका छन्। यसै गरी विदेशमा समेत किराँत राई यायोखा विस्तार भएका छन्। किराँत राई सोसाइटी अमेरिका, किराँत राई यायोखा युके, किराँत राई यायोखा कतार, किराँत राई एसोसिएसन हङकङ, किराँत राई यायोखा कोरिया र किराँत राई यायोखा मलेसिया आदि हुन्। देश छोडेर बाहिर गइसकेपछि आफ्नो संस्कार, संस्कृति, भाषाको र धर्मको ज्यादै नै महत्त्व हुँदो रहेछ। हामीले त्यो महसुस गऱ्यौँ। त्यसै कारणले गर्दाखेरि मैले के देखेको छु भने विदेशमा रहने नेपालीहरू र त्यसभित्र पनि किराँत राई समुदायहरूको राईहरू जब हामीले त्यहाँ राईहरूको विभिन्न संस्कार, संस्कृतिहरू, बहुली उधौलीहरू, चुला पुज्ने यावत कामहरू गर्दाखेरि जुन एउटा किराँत राई एसोसिएसन हङकङ छ त्यहाँ उहाँहरू आएर चासो लिनुहुन्छ र हामीलाई सहयोग गर्नुहुन्छ। किराँत राई यायोखाको परम्परागत उसको उद्देश्य भनेको राईहरूको माझमा रहेको विविध भाषीहरूको भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, पुरातत्त्वको उत्थान हो। किराँत राई यायोखाले अब किराँत स्वायत्त राज्यको प्रस्ताव हामीले राज्यको पुनर्संरचना हुने क्रममा यो आएको प्रस्ताव हो। 6औं महाधिवेशन 2063 सालमा दमकमा भएको सम्मेलनले यसलाई प्रस्ताव गरेको हो र अहिले 7औं महाधिवेशनले पनि त्यसलाई चाहिँ पुनर्प्रस्ताव गरेको छ। यसले सम्पूर्ण किराँतहरूको, किराँतमा 4वटा वंश छन्, राई छ, लिम्बू छ, याखा छ, सुनार छ। किराँतले मुक्ति पाउने यो 250 वर्षको एउटा जहानीय एउटा सामन्त शासक वर्गबाट मुक्ति पाएको
यो सिङ्गै देश र त्यो भित्रको एउटा आदिवासी जनजातिभित्र पर्ने किराँती राईहरूको र सिङ्गै किराँतको सबभन्दा मुक्तिको बाटो किराँत स्वायत्त राज्य नै हो भन्ने चाहिँ अहिले यो सम्मेलनले उद्घोष गरेको छ र त्यसलाई हामीले आत्मसात गरेर जाने प्रण गरेका छौँ। विक्रम सम्वत 2062-63 को जनआन्दोलनमा समेत गणतन्त्र स्थापनामा यायोखाको महत्त्वपूर्ण भूमिका रहेको थियो। जातीय उत्थान मुक्तिका लागि यायोखाको उल्लेख्य कार्यहरू छन्। 4 किराँत संस्थाहरूको सक्रियतामा ललितपुरमा अवस्थित सानो हात्ती वनलाई किराँत धार्मिक वन घोषणा, राज्यको हरेक तह तबकामा किराँतीहरूको समान प्रतिनिधित्वको मुद्दा, साकेला उभौली उधौलीलाई राष्ट्रिय चाड घोषणा गरी एक दिन सार्वजनिक बिदा, त्यसै गरी विभिन्न जिल्ला कार्य समितिहरूको पहलमा साकेला थानको स्थापना, करोडौं मूल्य पर्ने यायोखा भवनहरूको निर्माण गरी एकताको सूत्रमा बाँध्ने काम भइरहेको छ। हामीले यसलाई सम्बन्धलाई पनि हामीले त्यसको चाहिँ आधिकारिकतालाई चाहिँ स्थापना गराउन सक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो किराँती जनसंस्थाहरूको बिचमा कुरा नभएको होइन र हामीले अनौपचारिक रूपले भए पनि साँच्चै भन्यो भने हामीले चाहिँ यसले सम्बन्ध हामी हरेक कार्यक्रममा चाहिँ यसले सम्बन्धलाई चाहिँ उल्लेख गर्ने छ, किनभने यो यसले सम्बन्धलाई चाहिँ हामीले चाहिँ आफ्नो अस्तित्व र आफ्नो पहिचानसँग पनि हामीले गाँसेर राखेका छौँ। यति हुँदाहुँदै पनि राजनैतिक हिसाबले नै जातीय मुक्तिका लागि विक्रम सम्वत 1864 सालमा अटल सिंह खम्बुको विद्रोहको ठीक 187 वर्षपछि विक्रम सम्वत 2051 सालमा पुनः खम्बुवान राष्ट्रिय मोर्चा गठन गरी क्रान्तिको बिकुल फुके। यसरी चर्को विरोधका आवाजहरू र बन्दुकहरूको बीचमा पानीको उबानो हुनलाई तत्कालीन श्री 5 को सरकारले विक्रम सम्वत 2058 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन गरी नेपालमा 59 जातिलाई आदिवासी हो भनी औपचारिक रूपमा स्वीकार गर्यो राज्यले पहिलो पटक। अब मुख्य चाहिँ प्रतिष्ठानको म्यान्डेट अनुसार हामीले जुन काम गरिरहेका छौँ त्यसमा एउटा चाहिँ हाम्रो भाषाको संरक्षण र सम्वर्धन छ हैन, अनि त्यसपछि अब सांस्कृतिक र अरू इतिहासको खोजहरू छन् र अर्को चाहिँ आदिवासी जनजातिहरूलाई एउटा साङ्गठनिक रूपले उनीहरूलाई चाहिँ सशक्त बनाउने हिसाबले सशक्तिकरण कार्यक्रमहरू चल्छ र हामीले अहिले आदिवासीहरूलाई 5 वटा विभिन्न आर्थिक र सामाजिक विकासको हिसाबले एउटा जुन ह्युमन डेभलपमेन्ट इन्डेक्स छ त्यसैको आधारमा 5 वटामा वर्गीकरण गरिएको छ। त्यसमा लोपोन्मुख र अति सीमान्तकृत भनेर 22 वटा जातिहरू छुट्याएका छन्। उनीहरूलाई चाहिँ विशेष कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। समस्याहरू उस्तै रह्यो जिउका त्यौं। नेपाली जनता स्वतन्त्रता र परिवर्तनको पक्षमा उभिरह्यो निरन्तर। किराँतहरू पनि अछुतो रहन सकेनन् नयाँ युगको लागि। जनआन्दोलन भाग 2 2062-63 पश्चात नेपाल राजतन्त्रको विधिवत रूपमा अन्त्य र सङ्घीय गणतन्त्रात्मक मुलुकको रूपमा स्थापित भयो। त्यसपछि अन्तरिम संविधान बन्यो र 2063 फागुन 4 गते धर्मनिरपेक्ष राज्यको रूपमा घोषणा गरियो नेपाललाई प्रथम पटक। आदिवासी एवं प्राचीनवासी किराँतहरूको भाषा राष्ट्रिय भाषाको सूचीमा सूचीकृत गर्यो र राईहरूको जीवित भाषाहरू राष्ट्रिय भाषामा समावेश भएको संवैधानिक व्यवस्था भयो। आदिवासी जनजाति आबद्ध संस्थाहरूको विशेष पहलमा नेपाल सरकारले संसद मार्फत आदिवासी जनजातिहरूको आत्मनिर्णयको अधिकार मान्ने अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि 169 अर्थात् ILO 169 लाई 2064 साल भदौ 5 गते औपचारिक रूपमा अनुमोदन गर्यो। महासन्धिमा व्यवस्थाहरू धेरै छन्। आदिवासी जनजाति बसोबास गर्ने क्षेत्रमा भएको सम्पूर्ण प्राकृतिक स्रोत,
साधनमाथि उनीहरूको पूर्ण हक अधिकारको ग्यारेन्टी गरिएको छ। त्यसैगरी नागरिक एवं राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि ICCPR र संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र समेत अनुमोदन गरी राज्यले आत्मनिर्णयको अधिकारलाई नैतिक रूपमा स्वीकार गरे तापनि आदिवासी जनजाति र किराँतहरूको सघन बसोबास भूमिमा भएको वन जङ्गलहरू कि त राष्ट्रियकरण कि त राष्ट्रिय निकुञ्ज कि त सामुदायिक वन भएका छन्। त्यसैगरी जलस्रोत मन्त्रालयबाट प्राप्त आँकडा अनुसार किराँती भूमिमा बग्ने करिब 5000 खोला नालाहरू अन्तर्राष्ट्रिय कम्पनी र राष्ट्रिय ठेकेदारहरूको नाममा दर्ता भएका छन्। नेपालको एकीकरण पछाडि पृथ्वीनारायण शाहले हाम्रो किराँतीहरूको आफ्नो संरचनालाई चाहिँ ध्वस्त गर्दै नयाँ संरचनामा लग्यो, जसमा चाहिँ राई, पगरी जस्तो, सुब्बा जस्तो हाम्रो चाहिँ किराँती क्षेत्रमा लागू गरियो र विशेष गरेर यो मार्फत यो राई सुब्बा मार्फत चाहिँ हिन्दू धर्म संस्कृतिहरूलाई चाहिँ लात्ने काम गरियो, जसले हाम्रो संस्कार संस्कृतिलाई चाहिँ विस्थापित गर्ने प्रयत्नहरू गरियो। पृथ्वीनारायण शाहको बुवा नरभूपाल शाह, जसले नरभूपाल शाहले राज्य गरिरहेको बेलामा नै राईहरूले विभिन्न ठाउँमा गढीहरूमा आफ्नो शासन सत्ता सञ्चालन गरेको कुरा चाहिँ इतिहासले प्रमाणित गरेको छ र पृथ्वीनारायण शाहको सेनाले नै आक्रमण गरेर बनेपामा महेन्द्र सिंह राईलाई मारेको कुरा हामी इतिहासमा पढ्न पाउँछौँ। त्यसै गरी हामी विजयपुरको गढीमा बुद्धिकर्ण राईलाई तपाईँको छाला काडी काडी मारेको कुराहरू हामी सुन्न पाउँछौँ। त्यसै गरी चाहिँ हतुवामा चाहिँ सोनाङ राई आदि इत्यादिहरूले विभिन्न ठाउँमा राज्य गरेको कुरा हामी सुनिरहेको छौँ। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहले राईलाई पगरीको रूपमा विकसित गरे भन्ने कुरा जुन छ त्यो अत्यन्तै सरासर गलत छ। राय शब्द 2000 वर्ष अगाडिदेखि देखा पर्यो। राजा सरह, राजाले त्यतिखेर राय भन्दो रहेछ, अनि त्यो अपभ्रंशित भएर राई भयो। अब जे जसरी यस्तो लामो इतिहास बोकेको जुन राई शब्द छ, माझकिराँतवासीले चाहिँ राई शब्द नछोड्नुहोस् है भनेको मैले चाहिँ त्यो हो। राई शब्द राजाबाट अपभ्रंश भई राय, रायबाट राई भएको यी इतिहासमा कोरिएका राईका भाखा, पासाकरी, अक्रेछु जस्ता वाक्यहरू उल्लेखित लालमोहरबाट पनि पुष्टि हुन्छ। यसरी राईहरू खम्बु, राय, जिमी, जिम्मावाल, तालुकदार, माथा आदि पर्यायवाची नामहरूले पनि प्रचलित छन् वर्तमान समयसम्म। विश्वको उच्च शिर चमोलङमा अर्थात् सगरमाथाको काखमा थुलुङ, कुलुङ र खालिङ राई भाषिक समुदायहरूको सघन बसोबास स्थान हो। भौगोलिक रूपबाट यो जिल्ला 86 डिग्री 21 मिनेटदेखि 87 डिग्री 1 मिनेट पूर्वी देशान्तर र 27 डिग्री 21 मिनेटदेखि 28 डिग्री 7 मिनेट उत्तरी अक्षांशमा पर्दछ। थुलुङ भाषिक समुदायको मूल बसोबास स्थान देउसा, मुक्ली, कागेल, जुबु, लोखिम, नेचा बतासे, नेचा बेदघारी, तिङ्ला, नेले, सल्लेरी र रनेम आदि हुन्। थुलुक्पाबाट थुलुङ भएको तथ्य छ यस समुदायमा। थुलुक्पा अर्थात् थुलुमा भनी आफूलाई सगौरव ठान्ने यो समुदायको आदिम पुर्खा जुमाहाङलाई मान्दछन्।
जिमी भनेर समेत चिनिने थुलुङ शाब्दिक हिसाबले हेर्दा थु भनेको स्थापना वा सृजना गर्नु र लुङ भनेको ढुङ्गा भन्ने अर्थ बुझिन्छ। थुलुङ वंशावली तथा इतिहास अनुसार प्राचीन समयमा काठमाडौँबाट राज्य विस्थापित भई किराँती छाप हुँदै जुम्बेसी गई जुमाहाङ बसे। कालान्तरमा तिनै पुर्खाका 10 भाइ छोराहरू भए, जसमा कान्छा छोरा रामल्युहाङ मुक्लीमा अधिपत्य गरी बसे र यिनै रामल्युहाङका सन्तानको रूपमा थुलुङहरू रहेको हो भन्ने तथ्य छ। करिब 1 लाख जनसङ्ख्या भएको थुलुङहरूको पनि 86 वटा पाछाहरू छन्। आफ्नो मातृभाषालाई थुलुङलो अर्थात् थुलुङल्वा भन्ने यो समुदायको दोषी, यसै गरी मार्साखोङ सांस्कृतिक पहिचानको रूपमा रहँदै आएको छ वर्तमान समयसम्म पनि। कुलुङ राईहरू सोलुको छेस्काम, वुङ र गुदेल उद्गम स्थल मान्दछन्, जसलाई महाकुलुङ भनिन्छ। शाब्दिक हिसाबले कु भनेको पानी र लुङ भनेको ढुङ्गा भन्ने बुझिन्छ। कुलुङका आदिम 4 पुर्खाहरू पिलमोङ, सोताङ, ताम्सी, छेस्मी हुन्। कुलुङहरूभित्र पनि 86 वटा पाछाहरू र 237 दपसनिङ छन्, जस्तै होचराउ, फोनिलु, गान्खु आदि पाछाहरू पर्दछ। आफ्नो मातृभाषालाई कुलुरिङ भन्ने यस समुदायको भाषाहरूको सन्दर्भमा निकै प्रयासहरू भएका छन्। थाम्सुबोम, थोमे, दिबुरिम, नागी, देदाम, भूमे, तोस गर्ने आदि सांस्कृतिक परम्परा रहिआएको छ यस समुदायमा। खालिङ वा ख्यालरादु भाषिक समुदाय बसोबासको हिसाबले काकु, वाक्सा, वाकु, जुभिङ र टाक्सिन्दु आदि ठाउँहरू हो। आदिम पुर्खा खुलु र उनका सन्तान देक्प्य र माप्यको सन्तान आफूहरूलाई सम्बोधन गर्ने हाल करिब 40,000 जनसङ्ख्या रहेको किराँत खालिङ राई उत्थान सङ्घको आँकडा छ। आफ्नो मातृभाषालाई ख्यालरादु भन्ने गर्दछन्। ख्याल शब्द नै अपभ्रंश भई खालिङ भएको र जसको अर्थ पूर्वज वा पितृलाई पूजा गर्ने भन्ने बुझिन्छ। करिब 90% खालिङ भाषा पनि बोल्दछन्। अन्य समुदायमा झैँ यस समुदायमा पनि करिब 80 वटा पाछाहरू छन्, जस्तै कर्सेङ, थुला, हाङसुङ, सोइजी, रुना आदि हुन्। सांस्कृतिक पहिचानको रूपमा भूमि पूजा अर्थात् वासलाई मान्दछन्। ओखलढुङ्गा जिल्लामा ओम्बुले, जेरोजेरुङ र बाहिङ राई भाषिक समुदायहरूको मूल बसोबास स्थान हो। भौगोलिक रूपबाट यो जिल्ला 86 डिग्री 34 मिनेटदेखि 86 डिग्री 40 मिनेट पूर्वी देशान्तर र 27 डिग्री 8 मिनेटदेखि 27 डिग्री 31 मिनेट उत्तरी अक्षांशमा पर्दछ। वाम्बुले भाषिक समुदायको मूल तथा ऐतिहासिक बसोबास थलो ओखलढुङ्गाको थाक्ले, मानेभन्ज्याङ, उँबु, वाक्सा, मोली, त्यसै गरी
खोटाङ जिल्लाको बाहुनी डाँडा, च्यास्मिटार, डिकुवा आदि मुख्य ठाउँहरू हुन्। वाम्बुले अर्थात् उबुले, चौरासे भनेर चिनिने साझा भाषा तथा संस्कृति एक रूपताको आधारमा यस समुदायभित्र विशेष गरी 5वटा थरहरूको सामूहिक समुदाय नै वाम्बुले राई हुन्, जसमा राबुङ, जेरो जेरुङ, बाहिङ रोके, दोमी दुमी तथा थुलुङ रहेका छन्। वाम्बुले राई समाज वामरास नेपालका अनुसार करिब 60,000 जनसङ्ख्या रहेका छन्। सामादितिम उनीहरा ग्लकु हम्बा पटिल खोटाङ पटिल चाहिँ भुमजुबाम आमम्बा ग्लकु आमम्बा ओखलडुङ्गा पटिल चाहिँ लिपजुनो। आध्यात्मिक आस्थाको रूपमा सबैभन्दा ठुलो कुल देवताको रूपमा लिब्जु, माइलो भोमजु र कान्छो देभुब्जु थुम्काहरूलाई मान्न थालियो भने सामूहिक चाडको रूपमा ड्वाङकुम पूर्णे तिथिले जनै पूर्णिमाको दिन मान्दछन्। खाउमोलाई 2 तरिकाले गरिन्छ। कुयामो खाउमो, यस खाउमो मृतकको प्रथम वार्षिकीमा गरिन्छ। खुरी खाउमो, यसमा विशेष गरी भर भाकलको निम्ति गर्दछन्, तर यो दुवै खाउमोमा साकेलासँग केही नाचको हिसाबले मिल्ने किसिमको खाउमो नाच अत्यन्त अनिवार्य नियमको पालना गर्दै यो दिनमा नाच्ने र अन्य समयमा कुनै पनि हालतले नाच्न नहुने वाम्बुले राईहरूको कडा विश्वास र आस्था नै यस समुदायको विशेषता हो। स्मरण रहोस्, भाषिक र सांस्कृतिक हिसाबले एकीकृत रहँदै आए पनि वाम्बुले राई समाजबाटै 2063 सालबाट जेरोहरू छुट्टिएर आफ्नै थरको संस्था गठन गरी छुट्टै भाषिक संस्थाको रूपमा पहिचान बनाउने अभ्यास गर्दै पनि आएका छन्। जेरो अर्थात् जेरुङ भाषिक समुदायको मूल बसोबास स्थान सुस्नेरी, बल्खु, माधवपुर, डाँडा जेरुङ, गैरी जेरुङ र हिलेपानी गाविसहरू हुन्। त्यसै गरी सिन्धुली जिल्लाको पूर्वोत्तर भूभाग रत्नवती गाविस आसपास हो। ईसा पूर्व 400 तिर काठमाडौँ उपत्यकाबाट लिच्छवीहरूसँग पराजित भएपछि पूर्व पस्ने क्रममा योक्नेहाङ राजाले राज्य विस्तार गर्दै यो ओखलढुङ्गासम्म ल्यायो। कालान्तरमा यिनै राजाका सन्तान जेरो अर्थात् जेरुङ हो भनी मान्दछन् यस समुदायमा। लिच्छवीहरूले त्यहाँसम्म पुऱ्याएर उनीहरू फर्केको रे होइन। अनि त्यही सादी डाँडादेखि माथिको डाँडा चाहिँ तपाईँको जेरुङ भनेर चिन्छौँ, सिस्नेरी गाविसमा पर्छ अहिले त्यो चाहिँ होइन। शाब्दिक रूपबाट हेर्दा जी भन्नाले काउनी र रुङ भन्नाले बारी, काउनी बारीबाट नै अपभ्रंश भई जेरुङ भएको हो। किरात जेरो रादु समाजका अनुसार टोलुपे, सुत्राप, रके, सूर्यवंशी रके आदि पाछाहरू छन्। करिब 80% भाषा बोल्ने यस समुदायमा 10,000 जनसङ्ख्या रहेको छ। बाहिङ अर्थात् बायुङ राईहरू ओखलढुङ्गाको रागादीप, डिङ्गुटार, बरुनेश्वर, रुम्जाटार, केतुके, मोली, भदौरे, दियाले आदि मूल बसोबास स्थानहरू हुन्। त्यसै गरी सोलुखुम्बु जिल्लाको नेचा बेतघारी र नेचा बतासे मूल बसोबास रहेको छ। रोको, रेके, बायुङ, रुम्दाली नामले समेत परिचित यो समुदाय इतिहासको कुनै कालखण्डमा बुङनाम गढी जुन बुङ राजाले राज्य गर्दथ्यो, च्यामाजिती राईको चिसङखुगढी र
तोलो राजाको तलुवागढीसँग सामरिक महत्त्व राख्दछ। यस समुदायमा पनि सोचेचा, पिचाचा आदि 53वटा दोचा अर्थात् पाछाहरू पाइन्छन्। आदिम पुर्खाहरू रेन्दुप्पा, रुम्बु र खालुवालाई मान्दछन्। रुम्दाली, पाइरी नाम्सा, नेचाली, हङ्गुचा र रोकेचा आदि समूहमा भाषिक हिसाबले विभक्त छन्। त्यसैगरी यस समुदायको जनविश्वास अनुसार रुङबुढा नामक राजाले शासन गरेको क्षेत्रलाई रुम्डाटार र रुम्डाटार शब्द नै अपभ्रंश भई रुम्जाटार भएको र यिनै पुर्खाको सन्तान र रैतीलाई रुम्दाली भनिएको तथ्य पनि छ। यस समुदायभित्र ह्वाङ सेग्रो वा हाङ्गोचो मौलिक तथा सांस्कृतिक संस्कारको रूपमा रहिआएको छ। करिब 50,000 जनसङ्ख्या रहेको छ। खोटाङ जिल्लामा तिलुङ, दुमी, साङपाङ, कोयुकोई, नाचिरिङ, चाम्लिङ र पुमा राई भाषिक समुदायहरूको मूल बसोबास स्थान हो। भौगोलिक रूपबाट यो जिल्ला 86 डिग्री 34 मिनेटदेखि 86 डिग्री 69 मिनेट पूर्वी देशान्तर र 26 डिग्री 5 मिनेटदेखि 27 डिग्री 26 मिनेट उत्तरी अक्षांशमा पर्दछ। तिलुङ भाषिक समुदायहरू दुर्छिम, च्यास्मिटार, डिकुवा, थानगाउँ, आँपटार, राईघाट र उदयपुरको रूपाटार आदि गाविसमा बसोबास गर्दछन्। तिलिङ नामले समेत चिनिने यस समुदायमा करिब 3,000 जनसङ्ख्या रहेको र करिब आधा दर्जन पाछाहरू छन्। बोकिन्छा, बयाछा, मुछुङछा आदि हुन्। आदिम पुर्खाहरू हर्कबासी र हिमाबासीलाई मान्दछन्, जसमा हर्कबासीका सन्तान च्यास्मिटार र हिमाबासीका सन्तानहरू डिकुवामा बसोबास गर्दै आएका छन्। आफ्नो मातृभाषालाई ब्लामा भन्ने यो समुदायले न्वागी मौलिक संस्कारको रूपमा गर्दै आएका छन्, जुन माघ महिनामा गाउँका सबै दाजुभाइ अर्थात् वंश र छिमेकीहरू समेत भएर यो पितृ कार्य मनाउँछन्। भाषिक दृष्टिले लोपोन्मुख अवस्थामा रहेको र जनसङ्ख्याको हिसाबले अन्य समुदायभन्दा निकै कमी छ यस समुदाय। दुमी अर्थात् रदु जनसङ्ख्या र भाषिक दृष्टिले निकै ठुलो सङ्ख्या रहेको अर्को समुदाय हो। बाक्सिला, हार्मी, जाल्पा, सप्तेश्वर, माक्पा आदि गाविसहरू मूल बसोबास स्थान हो। शून्य 0.05% भाषिक दृष्टिले वर्चस्व रहेको दुमीभित्र पनि छछाप्पा, छास्मी, दिक्पा दिखामा जस्ता 7वटा सामे र 21वटा पाछाहरू छन्। इतिहासको कुनै कालखण्डमा किराँतीका सन्तानहरू दुमी, खालिङ र कोयु दाजुभाइ भेट भइबसेका यो ऐतिहासिक ठाउँ दुङकुलुङ ढुङ्गा शब्द अपभ्रंश भई दुम्की र दुमी भएको जनविश्वास छ। कालान्तरमा खालिङहरू सोलुखुम्बु, कोयुहरू सुङदेल र दुमीहरू यही बाक्सिलामा बसोबास गरेको तथ्य छ। दुमीहरूको भाषिक संस्था दुमी किराँत राई फन्सिकिमका अनुसार
करिब 20,000 जनसङ्ख्या रहेको छ। सथम, सुरह, हलक्सु, खवचु, राइचु आदि पाछाहरू रहेको यस समुदायमा खवाचु र राइचु बीच कहिले झगडा नगर्ने भनी राखिएको यो ससी ढुङ्गा वा सम्झौता ढुङ्गा, बर्मी धारा, चिलिम ढुङ्गा आदि ठाउँसँग सांस्कृतिक महत्त्व राख्दछ। सप्तेश्वर र बागशिलाको सिमानामा पर्ने यो केपिलास अर्थात् चिनागढी तत्कालीन चौदण्डी गढीको अधीनमा रहेको तथा नेगुहाङ र रोकोबासीले शासन गर्दथे। दुमी राईहरूको वंशावली अनुसार यस गढीमा दुमीहरूको पुर्खाले राज्य गरेको पाइन्छ। आक्रमण गरेर जितेको भन्नेसम्म सुने हौँ र हामी त्यो दरबारमा हेर्न आइरहन्थ्यौँ। साम्पाङ राईहरूको आदिम थलो यस जिल्लाको पूर्वोत्तर भाग खार्मी, पाथेखा, बासपानी, खारतम्छा र फेदी गाविसहरू हुन्। यसलाई पाखा बास फेदी पनि भनिन्छ। त्यसै गरी रावा खोलाबाट 300 वर्ष अगाडि भोजपुरको साम्पाङमा आई बसोबास गर्दै आएका छन्। यस समुदायको मिथकहरू र जनश्रुति अनुसार हाल बासपानी खोकमा गाउँ, तापखोला र वनामा खोलाको सङ्गम स्थल पर्ने ठुलो चप्लेटी सम्फेलुङलाई खिम अर्थात् घरको रूपमा मानी बसोबास गर्दै आए साम्पाङहरू। एक थुकी सुकी 100 थुकी नदी भने झै हामी सम्पूर्ण साम्पाङ राईहरू एकबद्ध भएर रावा खोले साम्पाङ भनी आफूलाई सगौरव ठान्ने यस समुदायको जनसङ्ख्या करिब 1 लाख भएको किराँत साम्पाङ जुम्लेखा नेपालको तथ्य उल्लेख छ। यहाँ मिनाम गाउँ साल्पा पोखरीलाई आस्थाको केन्द्र मान्ने यो समुदायभित्र पनि 20 वटा पाछाहरू छन्। सुप्तुलुङ, शिलिचोङ पर्वत आदि सांस्कृतिक स्थलहरू हुन् यस समुदायको। कोयु अर्थात् कोहीहरूको मूल थलो सुङदेल र दिप्सुङ हो। भाषिक दृष्टिले 0.01% छन्। करिब 8 वटा पाछाहरू छन्, जस्तै मोनचुप्पा, धिरुल, हङदुक, साफाफा, तोलेमे, गौरुङ, नापाछा, राईपाछा आदि हुन्। वंशजको हिसाबले यसभित्र पनि 12 नेभाइ, 8 नेभाइ र 4 नेभाइमा विभक्त भई नजिक र टाढाका दाजुभाइ छुट्याउने चलन छ। महावीर यस समुदायको आस्थाको केन्द्र हो, जुन पुस्तौँदेखि वर्तमान समयसम्म पनि रहिआएको छ। नाचरिङ खोटाङ जिल्लाको रावा खोलाको आसपास बाँकाचोल, राखा वाङदेल, धारापानी आदि ठाउँहरूमा बसोबास गर्दछन्। किराँत रदु नाचरिङ शाखाम संस्थाका अनुसार राखा वाङदेल राधाममालाई उद्गम स्थल तथा तुमसोली आदिम पुर्खाको कान्छा सन्तान नाचरिङलाई मान्दछन्। थुक्सु, रोचो, खेबाबो, खब्दुलु, ताराफखु आदिम पुर्खाहरूको सन्तान 90 वटा पाछाहरूमा फैलिएका छन्। कालान्तरमा यिनै पुर्खाका सन्तानहरू थुक्सु रावा, रोचो वाङदेल, खेबाबु पारा, खब्दुल, पिल्मो पैलमङ र राताखु सोताङमा बसोबास गरे।
स्मरण रहोस् साखाम संस्थाको तथ्यअनुसार सोताङ पनि नाचुरिङ वंशभित्रको रातापखु पुर्खाको सन्तान जो सोताङ गाउँमा बसोबास गरेकाले सोताङ भएका हुन्। सातो पुर्खा बसेको क्षेत्रलाई सोताङ भनिएको पनि तथ्य छ। चामलिङ अर्थात् रोदुङ खोटाङ जिल्लाको बुइपा, बामराङ, नेर्पा, निर्मली डाँडा, रतनछा, मातिम, सल्ले, महादेव स्थान, धेतुङ, हलेसी, विजय खर्क, डाँडा गाउँ, खिदिमा आदि गाविसहरूमा या भनौँ केन्द्रीय भागमा मूल थलो बनाई बसोबास गरेका छन्। त्यसै गरी उदयपुरको बलमटा, बासबोटे, ताम्लिछा आदि ठाउँहरूमा बसोबास गर्दछन्। आफूलाई रोदुङ भन्ने यो समुदाय मातृभाषालाई इला भन्दछन्। उधौली उभौली उभौली धिरी नाम उधौली छिरी नाम दा युद्ध गर्न कामसोरेसँग चाहिँ अब चामलिङहरूको नामाकरण सम्बन्धमा ट्याम्के डाँडाबाट चाम्के शब्द अपभ्रंश हुँदै त्यहीबाट चामिङबाट चामलिङ भएको जनश्रुति छ। उचाइमा रहेको यो टेम्के डाँडा हाम्रा पुर्खा भुसुरीका 3वटा सन्तानहरू जब आफ्नो अंशबण्ड किराँत राई चामलिङ खाम्बातिमका अनुसार चालिमहाङ राजाका सन्तान चामलिङ भएको अर्को महत्त्वपूर्ण तथ्य छ, जुन आफूहरूलाई करिब 2,50,000 जनसङ्ख्या भएको तथ्य उल्लेख छ। वाछापा, छोछापा र भुसुरी ऐतिहासिक पुर्खाहरू मानिन्छ यस वंशमा। चामलिङ भित्र पनि करिब 503 पाछाहरू छन्। दिखली पाछा, पतछा, साले वृक्षा, रोदली, बुते पाछा, मैधुङछा आदि हुन्। पुमा अर्थात् रकोङ भाषिक समुदायको चिसापानी, दिप्लुङ, साउने चौर, देवीस्थान, पौवासेरा, मौवा बोटे आदि गाविसहरू मूल बसोबास स्थान हो। यसै गरी उदयपुरको चौदण्डी, सिद्धिपुर, बसाहा, बेलटार आदि ठाउँहरूमा बसोबास गर्दछन्। किराँत पुमा राई तुप्खा बाङ्खालाका अनुसार 14वटा पाछाहरू भएको र अनेकौं संस्कारहरूमध्ये सुँगुरको माउ अर्थात् खोङमा माउ पाल्ने परम्परा छ, जुन पित्रलाई बुझाइन्छ। त्यस दिनदेखि घरको मुलीले 3 देखि 7 दिनसम्म अरूको जुठो खानु हुँदैन। फागु लाख मौलिक परम्परा मान्ने यो समुदायको जनसङ्ख्या करिब 15,000 रहेका छन्। ऐतिहासिक धरोहरको रूपमा रहेको गोल्पा राजा र फेङमा रानीको विवाहमा अल्पिएको जन्तीहरू र ऐतिहासिक रूपमा रहेको यो जन्ते ढुङ्गा र पोखरी अझै यथावत र जीवित रहिरहेको छ। त्यसै गरी आदिम कालमा 7 वर्षीय चेलीको मृत्यु भएपछि अवतारीको रूपमा उत्पत्ति भएको होङमा थान एवं आदिम कालमा बुढाहाङको सेतो हात्तीले भाँचिएको साङ्केन वा लुङा अस्तित्वको प्रतीक हो। पृथ्वीनारायण शाहको भौगोलिक एकीकरण पूर्व सन्ध्यामा तत्कालीन अवस्थामा बहुचर्चित हतुवागढी क्षेत्र जहाँ राजा सुनाहाङले राज्य गर्दथ्यो, वर्तमान समयमा भोजपुर जिल्लामा पर्ने यस जिल्लामा दुङमाली, नेवाहाङ र बान्तावा राई भाषिक समुदायहरूको सघन बसोबास स्थान हो।
भौगोलिक दृष्टिकोणले यो जिल्ला 86 डिग्री 54 मिनेटदेखि 87 डिग्री 17 मिनेट पूर्वी देशान्तर र 26 डिग्री 53 मिनेटदेखि 27 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा पर्दछ। दुङमाली भाषिक समुदायको मूल बसोबास स्थान सानो दुङमा, ठुलो दुङमा र बास्तिम, त्यसै गरी तिवारी भन्ज्याङ, च्याङ्ग्रे, याकु आदि हो। यो क्षेत्रलाई पौवा खेसाङ थुम पनि भनिन्छ। किराँत राई दुङमाली भाषा संस्कृति संरक्षण मञ्चको स्रोत अनुसार हाङबाङ, पोङवात, पावैन, चोखाङ र सालु कठेन वा पाछाका सन्तानहरू फैलिएको हो दुङमालीहरू। दुङमाली नामाकरणको सन्दर्भ पनि कम महत्त्व छैन। यस ठाउँमा पानी थिएन पहिले। कुनै समयमा कटुन्जेको एउटा लुगुन ढोले बिजुवा धनकुटाबाट चिन्ता बसी फर्कने क्रममा पानीको प्यास मेटाउन मुन्दुमको शक्तिले यो मार्ताङबाट बाँड तेन धारामा हानी पानी फुटाएर पिएको जनविश्वास छ। दुङमा भनेको बान्त भाषाले पिउनुहुन्छ, त्यसैले उहाँले राखिदिनु भएको नाम हो दुङमा। र जुन करिब 7,000 जनसङ्ख्या रहेको यो समुदायमा ढोकुर सिंह जस्ता मौलिक परम्परा रहिआएको छ। नेवाहाङ भाषिक समुदायको मूल बसोबास स्थान नेपाली डाँडा, मझुवा जिमी गाउँ हो। त्यसै गरी कुलुङ, गोविन्द चौर, चिउरी बोटे र सङ्खुवासभा जिल्लाको वाना, याफु, माङतेवा आदि ठाउँहरूमा पनि बसोबास गर्दछन्। यो ठाउँको मूल बासिन्दाको रूपमा दावी गर्ने बुङलावा, जसको आदिम पुर्खाको रूपमा फोक्ला र दिबरुङमालाई मान्दछन्। यो समुदाय करिब 5% मातृभाषा बोल्दछन्। महिला वा नारीको सामे युङखामा र पुरुषको लाछापा मान्दछन् र ऐतिहासिक प्राचीन आस्थाको रूपमा 5 बहिनी भूमि देवी साखेवालाई मान्दछन्। स्मरण रहोस्, मेवाङ र नेवाहाङ एउटै भाषिक समुदाय हो भन्ने इतिहासकारहरूको मत भए तापनि आफूहरू फरक भएको मत यस समुदायहरूबीच रहिआएको छ। तर कसैले अब हामीलाई नेवाङ होइन तपाईँहरू मेवाङ हो भन्नु उहाँहरूले उचित ठान्दिन, कारण त्यसको आधार छैन। आधार चाहियो उहाँहरूलाई। हामीले तपाईँ त मेवाङ भन्नुहुन्छ, मेवाङ होइन नेवाङ हो भन्ने त्यसमा फेरि आधार पनि छैन। खालि पुर्खाहरूले भनेर ल्याएको कुराहरूलाई हामीले मानेका कुरा मात्रै हो। बान्तावा अर्थात् किरावा भाषिक दृष्टिकोणबाट सबैभन्दा ठुलो समुदाय हो। किरावा भनी आफूलाई चिनाउने यो समुदाय ऐतिहासिक हतुवागढी क्षेत्र, रानीबास, गोरेटार, खैराङ, हसनपुर, बासीखोरा, सिन्राङ, बैकुण्ठे, होमताङ, त्यसै गरी दिल्पा नाघी, छिनामखु आदि सघन बसोबास स्थान हो। शाब्दिक हिसाबले बान्तावाको धेरै अर्थहरू छन्, जसमध्ये पानीको मुहानबाट आएको अतिथि भन्ने अर्थ चाहिँ निकै भर पर्दो छ। यसैलाई बोनतावा, बुनतावा आदि अर्थमा समेत चिनिने
करिब 260वटा पाछाहरू छन्, जस्तै बालाहाङ, सुप्तिहाङ, रङछङ, माङफाङ, दुखुन आदि हुन्। अरुण उपत्यका भनेर चिनिने सङ्खुवासभा जिल्ला मेवाहाङ, लोहोरुङ र याम्फू राई भाषिक समुदायहरूको सघन बसोबास स्थान हो। भौगोलिक रूपमा यो जिल्ला 86 डिग्री 54 मिनेटदेखि 87 डिग्री 39 मिनेट पूर्वी देशान्तर र 27 डिग्री 8 मिनेटदेखि 27 डिग्री 57 मिनेट उत्तरी अक्षांशमा पर्दछ। मेवाहाङ राईहरूको मूल बसोबास स्थान याफु, ताम्कु, बाला, सिसुवा खोला, माङतेवा आदि ठाउँहरू हो। मेवाहाङ राई याखुम वासस्थाका अनुसार मेवाहाङभित्र पनि 24वटा पाछाहरू छन्। लाङछावा, तेम्मारा, केत्रा, लम्लुमा आदि हुन्। यस समुदायको मुन्धुम र वंशावली अनुसार जेठा खम्बुहाङ कुलुङ, माइला मेवाहाङ र साइला मेतनाहाङ लिम्बू 3 भाइ खुवालुङ वर्तमान बरा क्षेत्रबाट छुटेका हुन्। त्यसपछि भोजपुरको दिङ्लामा मेवाहाङ गढी बनाएर बसेका र यिनै राजाका सन्तान कालान्तरमा नेपाली डाँडा, चौकी डाँडा, खाटाङमा कुलुङ हुँदै सङ्खुवा सभासम्म विस्तार भएको हो। यस समुदायको खावाङ पुज्ने, सिक्ला पुज्ने परम्परा रहिआएको छ। किराँतीहरूको मुन्धुम, मिथक र ऐतिहासिक दृष्टिकोणले महत्त्व राख्ने खुवालुङ क्षेत्रमा म यति बेला उभिएको छु। यो खुवालुङ क्षेत्र धनकुटा, भोजपुर, उदयपुर जिल्लाको सङ्गम स्थल त्रिवेणी घाटमा अवस्थित छ। खुवालुङलाई किराँतीहरूको विभिन्न मिथक र मुन्धुमहरूमा व्याख्या गरिएको पाइन्छ, जसमध्ये आदिम पुर्खाहरू खाक्सिरी र युमुल्डुको सन्तानहरू छकुवाका 4 वंशहरू थिए: खम्बुहाङ, मेवाहाङ, मेतनाहाङ र मेचेकोसी। ती वंशहरू जेठा दुधकोशी, माइला अरुण र साइला तम्मुर र कान्छा मेचेकोसी तराईमा नै बसोबास गरे। यसरी 4 भाइ किराँतीको सन्तानहरू छुटिएको ऐतिहासिक ठाउँको वर्तमान समयसम्म आइपुग्दा पनि सांस्कृतिक हिसाबले उत्तिकै महत्त्वपूर्ण छ। लोहोरुङ भाषिक समुदायको मूल बसोबास स्थान अरुण उपत्यका खाँदबारी बजार क्षेत्र, डाँडापाङमा, गैरीपाङमा, चिप्लेपाङमा र लोकेपाङमा, हेलुवा, खप्तुवा आदि हुन्। आफ्नो मातृभाषालाई याखावा खाप अर्थात् खानावा भन्दछन्। सामेत वा चावा महत्त्वपूर्ण रहने गर्दछन्, जुन पुजारी याटाङपा अर्थात् याटाङमाले सामाजिक तथा सांस्कृतिक कार्य गर्दा प्रयोग गर्दछन्। पहिला यही पाङमा एरिया मात्रै हुन्थ्यो यो सर्व। आफूहरूलाई याखाब्बा भन्न रुचाउने यो समुदाय 6वटा साम्याङलाई मूल देवताको रूपमा पुज्ने गर्दछन्, जस्तै पाम्पा, चक्ख, रिम्पिए, लाटबा, देचाप्पा र सुब्बा सुब्बेनी आदि हुन्। भुइँघर बनाउनु नहुने र आफ्नै मौलिक ढाँचाको घर बनाउने चलन छ। लोहोरुङभित्र पनि 19वटा पाछाहरू छन्, जस्तै देखिम, खिम्बु, लाङसोङ, थाम्पाङ आदि हुन्। यो चुल्लो छेउमा माङ्सु पितृ राख्ने गर्दछन्, जसको सिधा भुइँमा गोरु बाँधी पूजा गर्ने परम्परा छ। त्यसैगरी याम्फू भाषिक समुदाय विशेष गरी मकालु, पाथिभरा, पावाखोला, नोम, बारबिसे, माछे पोखरी,
खादबारी आदि ठाउँहरूमा बसोबास गर्दछन्। त्यसै गरी धनकुटाको राजारानी गाविसमा पनि बसोबास गर्दछन्। अरुण पूर्वलाई आफ्नो पुरानो मौजा भनेर दाबी गर्दछन्। आफ्नो मातृभाषालाई याखावा खाप भन्ने यो समुदायको पनि समेक अर्थात् पाछाहरू 33 वटा छन्, जस्तै नुम, गेसा, चङ्खा, खाकुरा, नेवा आदि हुन्। आफूहरूलाई याखावा भनी सम्बोधन गर्ने करिब 70,000 जनसङ्ख्या रहेको छ। सालको बहुचर्चित खोकु छिन्ताङ हत्याकाण्डमा बनेको शहीदहरूको गाउँ धनकुटा जिल्ला आठफरिया छिलिङ अर्थात् छुलुङ, छिन्ताङ, फाङदुवाली र मुगाली राई भाषिक समुदायहरूको सघन बसोबास स्थान हो। भौगोलिक दृष्टिकोणले यो जिल्ला 87 डिग्री 9 मिनेटदेखि 87 डिग्री 35 मिनेट पूर्वी देशान्तर र 26 डिग्री 51 मिनेटदेखि 27 डिग्री 11 मिनेट उत्तरी अक्षांशमा पर्दछ। त्यो कुराहरू त हामीमा अनिवार्य आउनु पर्ने। आठ पहरिया भाषिक समुदाय धनकुटा बजार, बिहीबारे हाट, कर्मीटोल, बस पार्क, बेलाहारा, भिर गाउँ आदि ठाउँमा बसोबास गर्दछन्। आठ परे अर्थात् आठ प्रे नामले समेत चिनिने यो समुदायमा धनकुटेली, बेलाहारे र भिर गाउँले गरी 3 समुदायमा विभक्त भएका छन्। आठ पहरिया किराँत राई समाजको अनुसार आफ्नै राज्य भएको र त्यसलाई जोगाउन 8 प्रहार खटेकाले 8 प्रे 8 पहरिया भएको दाबी छ। यस समुदायभित्र पनि करिब 22 पाछाहरू छन्। माबुङ, छिरिङ, छाराहाङ आदि हुन्। मार्गा पूजा र 52 चुल्हालाई मान्दछन् युगौँदेखि यस समुदायले। वर्षभरि मृत्यु भएका प्रत्येक वर्षको कार्तिक शुक्ला पूर्णिमा र मङ्सिर पूर्णिमामा बर्हा क्षेत्र गई केश मुण्डन गर्नुपर्छ र काजक्रिया गर्दछन्। यसरी जाँदा पैदल नै जानुपर्ने र फर्कँदा तमोर घाटमा एक रात अनिवार्य बसी पुनः धनकुटा पुगी 52 चुला र मार्गथानमा चोखिने परम्परा रहिआएको छ। छिलिङ भाषिक समुदायको मूल बसोबास स्थान आँखीसल्ला गाविस हो। छुलुङ पर्यायवाची नामले समेत चिनिने यस समुदायभित्र पर्ने करिब 22 वटा पाछाहरू छन्। आफ्नो मातृभाषालाई छिलिङ अर्थात् छुलुङ रुङ भन्दछन्। हाल करिब 1314 जनसङ्ख्या रहेका छन्। यो भाषा करिब 90% बोल्दछन्। विशेष गरी 5 वटा प्रमुख पाछाहरू छन्। छोङ्खा, लोङ्गुवा, फाङफु, गन्चु र राजबेङ्सी हुन्। मौलिक संस्कृतिको रूपमा सिरुवा, न्वाङ्गी, पानी माग्ने र वाडाङ्मी गर्दछन्। बुढाहाङको सन्तानहरू आफूहरू भएको र हाल इष्टदेवको रूपमा वर्षमा 12 पटक विभिन्न नामले पुज्ने गर्दछन्। त्यसै गरी छिन्ताङ भाषिक समुदाय
विशेष गरी छिन्ताङ र खोकुमा मूल बसोबास गर्दछन्। तेले नामले समेत चिनिने यस समुदायभित्र पनि नाइका, तेले, दलहाङ, साम्पाङ आदि गरी लगभग 32 वटा पाछाहरू छन्। छिन्ताङ र पुमा भाषा अभिलेखीकरण अनुसार खालसा क्षेत्रमा बसोबास गरेका यी समुदायले करिब 80% भाषा बोल्दछन् र करिब 9000 जनसङ्ख्या रहेको छ। बागो माङ्ला बागो पहिले राजदेवको रेछ्याङको लाग्छम दिनवटा दुवासा मेइसाजिङा बाबा आनी वाडामीको। यस खालसा क्षेत्रमा छिन्ताङ, बान्तवा आदि भाषिक समुदायको एउटै मौलिक सांस्कृतिक चाड वाडाङ्मी सेवा रहिआएको छ। यो चाड हरेक वर्षको कार्तिक महिनामा मनाइन्छ। फाङदुवाली भाषिक समुदायको मूल बसोबास स्थान पाखरीबास गाविस हो। जनसङ्ख्याको दृष्टिले 2500 जति रहेको यो समुदायभित्र पनि तुम्छा, याङबाङ, नामेक र माङफाङ, बालिङ, चुक्खाडाङ, माङबोङ, खम्बु जस्ता पाछाहरू छन्। करिब 1800 ताका भौगोलिक एकीकरण समयमा भोजपुरको सानो दुम्माबाट विस्थापित भई यस ठाउँमा आई जङ्गल फडानी गरी सर्वप्रथम बस्ती बसाउन फाँडेको हुनाले फाङदुवाली भएको जनश्रुति यद्यपि छँदैछ वर्तमान समयसम्म पनि। मुगाली भाषिक समुदाय बसोबासको हिसाबले मुगा गाविस सघन बसोबास स्थान हो। जनसङ्ख्याको हिसाबले निकै कमी रहेको यो समुदायमा पनि लाम्बीछोङ, खुङछा, कोतोरा, खाम्ले, युपिचिङ, चोखाङ, गौरा आदि पाछाहरू रहेका छन्। मुगाली किंवदन्ती अनुसार एउटा जालहारी जाल हान्दै अरुण नदीको शाखा खोला हालको यो जलदेवीसम्म आएछ। जालहारीले जाल हान्दै आउँदा बिहान उज्यालो भइसकेको र त्यो माछा ढुङ्गाको शिलामा परिणत भइसकेको थियो। कालान्तरमा त्यो जालहारी त्यही बसोबास गरे र हाल यिनैको सन्तानलाई मुगाली समुदाय मानिन्छ। हामी हजुरको त्यही हाम्रो चाहिँ अब मेन कुल त हाम्रो गैँया नै हो। गैँयालाई हाम्रो चाहिँ फुरा भन्छ। अनि दोस्रोमा हाम्रो जलदेवी ठकुरानी हाम्रो भाषाबाट मुरा भन्छ। यो गैँयामा चाहिँ हजुरको बङ्गुरको पाठाबाट पूजा हुन्छ हाम्रो र कुखुरा अरू लाग्दैन। अनि साउने सङ्क्रान्ति मान्छौँ हजुरको भव्य तालले। यस समुदायमा अन्य समुदाय झैँ चुखुम दिमा छोरीको र फेबिबा छोराको सामे रहेको छ र हाल करिब 2500 जनसङ्ख्या रहेको छ। प्राकृतिक दृष्टिले सुन्दर जिल्ला इलामको पञ्चकन्या र फिक्कल गाविसहरूमा लिङखिम राई भाषिक समुदायहरूको मूल बसोबास स्थान हो। भौगोलिक दृष्टिकोणबाट यो जिल्ला 87 डिग्री 35 मिनटदेखि 88 डिग्री 10 मिनट पूर्वी देशान्तर र 26 डिग्री 39 मिनटदेखि 27 डिग्री 6 मिनट उत्तरी अक्षांशमा पर्दछ। तत्कालीन माझकिराँत सलेवा किपट थात थलो छोडेर यस ठाउँमा बसोबास गरेको 13 पुस्ता भएको छ। आदिम पुर्खाहरू रागभाङ जेठा, मारिङ्गा माइला र लाङदाक्पा कान्छा 3 भाइ सन्तानहरू भएको तथ्य भए पनि जेठा भाइ राङभाङलाई हाल भोजपुरको लिङखिम सलेवा किपटमा छोडी बाँकी 2 भाइ मात्र यस ठाउँमा बसोबास गर्दै आएका छन्। करिब 1500 जनसङ्ख्या रहेको तथ्य छ।
आफ्नो मातृभाषालाई सावा भन्दछन्। इलाम जनसङ्ख्या र भाषिक आधारमा धेरै सङ्ख्या र उर्वर भूमिको रूपमा रहेको छ। देवास राई भाषिक समुदायहरू मकवानपुर र नुवाकोट जिल्लाहरूमा बसोबास गर्दछन्। काभ्रे पलाञ्चोक सिन्धुपाल्चोकबाट 300 वर्ष पहिले बसाइसरी आएका यी समुदायहरू दुन क्षेत्र र चौघडाका प्रथम बासिन्दा हुन्। भौगोलिक दृष्टिकोणमा यो जिल्ला 84 डिग्री 40 मिनटदेखि 85 डिग्री 31 मिनट पूर्वी देशान्तर र 27 डिग्री 10 मिनटदेखि 27 डिग्री 43 मिनट उत्तरी अक्षांशमा पर्दछ। मकवानपुरमा विशेष गरी हेटौडा नगरपालिकाको केही भूभाग, दुन क्षेत्रका भूभाग, फापरबारी, राई गाउँ, हात्तीसुडे, चौघडा, गैरी गाउँ, कल्याणटार, लक्ष्मीपुर आदि हुन्। देउटेङ्ग्रे, गरखादे, पाराथरी आदि करिब 20 वटा पाछाहरू रहेका देवासहरूको देवास बस्ने मौलिक परम्परा रहिआएको छ युगौँदेखि। यो परम्परा विशेष गरी शिकारी युगमा जङ्गलमा शिकार खेल्न जानुभन्दा अगाडि कता शिकार पाउन सकिन्छ भन्ने जोखना हेर्ने परम्परालाई देवास भनिन्थ्यो र यही परम्पराबाट देवास रहन गएको संस्थाको दाबी छ। हरिहरपुर गढी, मकवानपुर गढी आदिसँग सामरिक महत्त्व राख्दछन्। नुवाकोट, मकवानपुर अन्य जिल्लाहरू गरी करिब 1,50,000 जनसङ्ख्या रहेको छ। स्मरण रहोस्, पूर्वको भूभागमा बसोबास गर्ने राई भाषिक समुदायसँग सामाजिक, सांस्कृतिक तथा व्यावहारिक रूपबाट टाढा भयो कालान्तरसम्म पनि। यी ऐतिहासिक थातथलो बनाएका राईहरू समयको बदलिँदो क्रमसँगै सन् 1939 देखि 45 सम्म भएको दोस्रो विश्वयुद्ध पश्चात कोही बर्मा देशमा नै रहे भने कोही तराईका विभिन्न ठाउँहरू र सहरहरूमा बसोबास गर्दै आएका छन्। यसै गरी हङकङमा र सन् 2008 सेप्टेम्बर 30 तारिकमा बेलायती उच्च अदालतले गरेको फैसला अनुसार भूतपूर्व गोर्खा सैनिक र उनका परिवार र वर्तमान अवस्थामा कार्यरत सैनिक र परिवारहरू पनि बेलायतमा बस्ने व्यवस्था भयो र राईहरू हाल बेलायतमा पनि बसोबास गर्दै आइरहेको छ। आर्थिक र सामाजिक हिसाबले अन्य समुदायहरूभन्दा कम छैनन् राईहरू। विश्वको राजनीतिक घटनाक्रममा एक राष्ट्रले अर्को राष्ट्रमाथि युद्ध गर्ने र जित्ने स्वाभाविक नै हो। जति बेला भारतमा बेलायतीहरूले इस्ट इन्डिया कम्पनी खोलेर प्रत्यक्ष शासन गरेका थिए, त्यही समय भीषण युद्ध भयो, जसको परिणाम 1816 मार्च 4 मा सुगौली सन्धि भयो। त्यसपछि वर्तमान भारतमा पर्ने सिक्किम, दार्जिलिङ सम्मको भूभाग भारतलाई सुम्पी पूर्वमा मेची, पश्चिममा महाकालीसम्म भौगोलिक सीमाङ्कन भयो नेपालको। राईहरू औपचारिक रूपमा नै विभाजित भए दुई देशको नागरिक भएर। सिक्किम, दार्जिलिङमा बसोबासको हिसाबले राईहरू विशेष गरी ग्यान्टोक, गेजिङ, जोरथाङ, लिङ्केक, पार्किङ, सामसिङ, अप्पर सेपी, चापढुङ्गा आदि पर्दछन्। दार्जिलिङमा हुन त 3-4 लाख जनसङ्ख्या भएको राई किराँती राई समुदायहरू छन्, तर अवस्थाहरू अहिले अति नै शोचनीय छ। भन्न पर्यो भने बिग्नै भई 20,000 होला। राईहरूको आधिकारिक सामाजिक सांस्कृतिक संस्था अखिल किराँत राई सङ्घ सिक्किमका अनुसार साकेला चाडको अवसरमा सिक्किम सरकारले एक दिन सार्वजनिक बिदा दिँदै आएको छ। उपभोक्ता होइन तर उत्पादक भन्ने जातिको रूपमा
विश्वमा सबै क्षेत्रमा आफ्नो प्रतिभा देखाउनु पर्छ। हामीले राजनीति, प्रशासन, उद्योग वाणिज्य, सामाजिक कार्यमा का साथसाथै पर्यावरण हितैषी पर्यटनका क्षेत्रमा आफ्नो नेतृत्व क्षमता देखाउनु पर्छ। हामीले अखिल किराँत राई सङ्घ सिक्किमको निर्माण गर्नु, स्थापना गर्नुभन्दा अगाडि हामीले 1982 देखि थालेका हौँ। र बिचमा थुप्रै विघ्न बाधाहरू आएको हुनाले हामीले 90 सालमा आएर मात्रै यसलाई अखिल किराँत राई सङ्घ सिक्किम भनेर पञ्जीकृत गर्न सफल भयौँ। र हाम्रो अखिल किराँत राई सङ्घ सिक्किमको विधान अनुसार आर्थिक, सामाजिक, शैक्षिक स्तरलाई सुधार्ने हाम्रो मुख्य विषयहरू हुन्। र त्यो साथसाथै हामीले आफ्नो भाषा, साहित्य, संस्कारलाई पनि उत्तरोत्तर वृद्धि गर्ने र समय समय यसलाई रेकर्ड गर्ने र राख्ने हाम्रो उद्देश्य छ। यहाँ सिक्किमको जनसङ्ख्या 4,50,000 छ। यो पोहोर साल मात्रै गणना भएको। त्यसमध्येमा हामी 80 देखि 1,20,000सम्म हामी राईहरू छौँ, सबै सानो ठुलो नानीहरू मिलाएर। र सिक्किममा राईहरूको स्थिति त्यति नराम्रो छैन, राम्रै छ। बेसी जस्तो राजनीतिमा छ र शिक्षाको स्तर पनि हाम्रो बिस्तारै बढ्दै नै छ। भनिन्छ भावनात्मक साइनो जोडिएर तोडिन पनि सक्दछ, यद्यपि रगतको साइनो स्टफिक झै अजर अमर हुन्छ। त्यही रगतको साइनो खोज्दै नै नेपालबाट यो सिक्किममा अर्थात् यो इन्डियाको एउटा राज्यमा आइपुगेका छौँ। भौगोलिक रूपबाट नेपाल र भारत छुट्टिए पनि यो एउटा डकुमेन्ट्री फिल्ममा चाहिँ हामी एउटै विषयवस्तुभित्र पक्कै पनि अट्नेछौँ। हाम्रो त्यही अभियान हो। राईहरूको घर बनाउने सांस्कृतिक विधिमा एउटा छुट्टै दर्शन पाइन्छ। सबैभन्दा केन्द्रबिन्दु तीन चुलालाई यानि डाइहुलुङ वा सुप्तुलुङलाई मान्दछन्। यो तीन चुलामा राईहरूको जन्मेदेखि मृत्युसम्म सांस्कृतिक विधिहरू सबै यही चुलामा गरिन्छ। चुल्होदेखि मछामा छिदुमसम्मको अर्को भाग, चुलोदेखि मूल खम्बासम्मको भाग, मूल खम्बादेखि मूल ढोकासम्मको भाग, मूल ढोकादेखि सिकुवासम्मको भाग, सिकुवादेखि बलिसीसम्मको भाग र आँगनदेखि बाहिर पर्यावरणीय संसार। यी परिधिहरूभित्र आफ्नै हिसाबले दाजुभाइ, वंश, नातागोता, जात जाति, वर्ग, पेसा आदि मर्यादा क्रमको सांसारिक व्यवहार र विनिमयको कामहरू हुने गर्दछन्। पराल वा खरको छाना, ढुङ्गा माटोको गारो, काठको झ्याल र चुलामाथि भार राख्ने परम्परा छ। घरको छेउमा सिस्नु र अदुवा बारीमा यसरी अनिवार्य रोप्नु पर्दछ। भनिन्छ 10 राई 10 भाषा 1 चुल्हो। हरेक राईहरूको एउटा महत्त्वपूर्ण मूल देवता हो घरभित्र अवस्थित यी 3 चुल्हो। लु अर्थात् लुङ भन्नाले ढुङ्गा भन्ने बुझिन्छ र अधिकांश चुल्होहरूको नामको अन्त्यमा लु वा लुङ भएर टुङ्गिन्छ। जस्तै ताप्लेलुङ, सिप्तीलुङ, मयालुङ, घेवालुङ आदि हुन्। सर्वोपरि चोखो, पवित्र र अति नै संवेदनशील ठानिने यो चुलोबाट जन्मेदेखि मृत्युसम्मको सबै शुभ अशुभ कार्यहरू सम्पन्न हुने गर्दछ, जसको अभावमा कुनै पनि कार्य हुन सक्दैन। राईहरूको संस्कारमा चुल्हो यथार्थ जीवनको प्रक्रियामा छिर्ने एउटा प्रशासन हो। यस समुदायमा जाँड रक्सी संस्कारगत रूपमा प्रयोग गर्दछन्। कुनै पनि कार्यमा अनिवार्य चाहिन्छ जाँड रक्सी। जन्म, विवाह, पास्ने, न्वारन, छेवर, मृत्यु, कुलपित्र, चाडपर्व, कोसेलीपात र पाहुनालाई स्वागत स्वरूप सगुनमा समेत यसको प्रयोग हुने गर्दछ।
त्यसै गरी दैनिक खानपान, खाजा, स्वास्थ्य औषधि, वातावरण अनुकूल बनाउनु, कुनै पनि साहसिक कार्यको लागि स्पिरिट बढाउन समेत प्रयोग गरिने यो बौद्धिक कालमा हतियारको रूपमा प्रयोग भएको र हाल अन्य जातिले समेत आत्मसात गरेका छन्। उपचार पद्धतिमा नोचुङ अर्थात् धामीहरूमा निर्भर हुन्छन्। कुनै पनि बिरामी निदानका लागि सर्वप्रथम धामीलाई देखाउने, कुलपित र चुलालाई फलाकी मौलिक परम्परागत मूल्य र मान्यता अनुसार उपचारको विधि अपनाउँछन्। त्यसै गरी आफ्नै मौलिक जडीबुटी, चिराइतो, झारपात आदिको औषधि प्रयोग गर्ने गर्दछन्। खानपानमा भटमासबाट बनेको किनामा, गुन्द्रुकको तरकारी खाने, टिम्बुर मसलाको रूपमा प्रयोग गर्ने, खोलामा माछा मार्ने आदि स्वाभाविक दिनचर्याहरू हुन्। राईहरूले आफ्नो आराध्य देव देवीहरूको रूपमा सुम्नीमा पारुहाङ, जसलाई पारुहाङ नाइमा, त्यसै गरी किराँत प्राग इतिहासमा आदिम महिलाहरू तयामा खियामा, जाउमो खिल्मो नामले समेत चिनिने गर्दछ। रक्षकुले, खोक्ची लिपु समेतले सम्बोधन गरिने यिनै महान स्रष्टाको पालादेखि कृषि युगमा प्रवेश गरेको तथ्यहरू छन्। हाम्रो पुर्खा खेतीको पहिलो चाहिने के अरे विकास गर्नलाई ढुक्कुरबाट होइन, ढुक्कुरको शिकार गरेर ल्याएपछि ढुक्कुरको गाँडमा भएको त्यो अन्न छ नि, उसले त कहीँबाट ल्याएर खाएको थियो बिउहरू सर, र त्यो गाँड चाहिँ नि यसरी फालिदिएको, त्यो चाहिँ उम्रेर चाहिँ माथि आयो, त्यो खाँदाखेरि त हुने रहेछ भनेर त्यसरी उनीहरूले आविष्कार गरेको भनेर चाहिँ नि किंवदन्ती छ। यो यद्यपि त्यसरी नै सुरु भएको, पहिला पनि कहीँ चिनमा सबभन्दा पहिला सुरु भएको भनिन्छ होइन, हजारौँ वर्ष अगाडि, कोही 6000 भन्छ, कोही तर धेरै हजार वर्ष अगाडि हुनुपर्छ। यो लेसीथानको तुवाचुङ डाँडामा होइन, हाम्रो चाहिँ जो पुर्खाहरू बस्थ्यो, हेच्छकुप्पा, रक्षकुले, तयामाखियामा त हाम्रो दिदी बहिनी होइन, उहाँले लुगा लाउने, तान बुन्ने सभ्यता, मान्छेलाई लाउने कुराहरू लाउनु पर्दो रहेछ भनेर सिकायो। त्यस बेला उहाँले सिकाउनु भयो। यतापट्टि खेती हुन्छ भनेर चाहिँ हाम्रो पुर्खाले सिकाएको थियो। त्यो त एकदम यथार्थ छ र आज पनि सबैमा जनविश्वास छ। यहीँ बसेर तयामाखियामा दिदी बहिनीले तान बुन्ने गर्दथ्यो र यहाँबाट तान महाभारतको डाँडासम्म टाँगिन्थ्यो। त्यसै गरी राईहरूको सांस्कृतिक आस्थाको केन्द्र शाल्पा पोखरी, जुन शाल्पा र रिभ्रीमाको लोककथासँग जोडिएको छ र यिनै पुर्खा शाल्पा र रिभ्रीमाको सन्तान किराँतीहरूको जन्म भएको मिथकहरू पाइन्छ। यो शाल्पा पोखरी किराँत खम्बोरको निम्ति एउटा सांस्कृतिक र धार्मिक रूपमा ज्यादै प्रसिद्ध छ। किराँत मुद्दुम अनुसार धामी अथवा नचङले आफ्नो चुलोबाट निस्केर विभिन्न देवी देवराली पाखाहरू हुँदै जब शाल्पामा आइपुग्छ, शाल्पामा आएर विभिन्न नदीहरू जस्तै अरुण, तम्मोर नदीहरू हुँदै 7 समुद्र पारी गएर आफ्नो मुद्दुम मार्फत त्यतै अब चाहिँ झार्दछ र त्यसपछि आएर आफ्ना कुराहरूलाई चाहिँ सबै समक्ष राख्दछन्। साल्पै राजा साल्पै रानी, महाराजा महारानी, सै राजा सै सै, सै रानी सै सै, है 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 है। त्यसै गरी मुन्दुमको उत्पत्ति स्थल मानिने यो सिलिचोङ पर्वत राईहरूको धरोहर र आस्थाको केन्द्र हो, जसको चर्चा बिना नुन नहालेको तरकारी जस्तै हुन्छ। करिब 4153 मिटरको उचाइमा यो बादलले ढाकिरहेको खम्बु किराँतहरूको र यस यारेलुङ यानि सिलिचोङ पर्वतको अत्यन्तै गहिरो सम्बन्ध रहिआएको छ। त्यसै गरी किराँती बाजाहरू र सङ्गीतहरूको इतिहास प्राग इतिहाससँगै जोडिएको विषय हो। जति बेला सिकारी युग थियो त्यही बेला सिकार गरेर त्यसको छालाबाट ढोल ढेङ्ग्रो आविष्कार भयो र विभिन्न जङ्गली जीव जनावरहरूको जीवन्त अभिनयको नक्कल नै वास्तविक आजको परिमार्जित
नेपाली लोकनृत्यहरू र गीत सङ्गीत भयो। मुन्दुम, ऋषिया, सुसेली, पात बजाउने, यलम्बर बाजा, बिनायो, मुरली, मुर्चुङ्गा, ढेङ्ग्रो, झ्याम्टा, साकेला छाम, रसिया आदि हुन्। नेपाली सङ्गीतमा अहिले तपाईँको किराँती कलाकारहरूलाई आइसोलेट गर्ने हो भने, यसलाई निकालिदिने हो भने, खण्डित गरिदिने हो भने नेपाली सङ्गीतको आकाश खुर्पेजुन जस्तो हुन्छ। लगभग खुर्पेजुन भनेको अत्यन्त सानो आकार मात्रै हुन्छ। त्यति ठुलो नेपाली सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा, नृत्यको क्षेत्रमा, गीत रचनाको क्षेत्रमा नेपाली सङ्गीतभित्र किराँती जातिहरूको उपस्थिति भयङ्कर ठुलो छ। पेसाको रूपमा सामान्यतया कृषि तथा लाहुर जाने र वैदेशिक रोजगार भए पनि वर्तमान समयमा शैक्षिक, प्रशासन, व्यापारिक, न्याय, प्रहरी आदि क्षेत्रमा समेत उल्लेख्य सङ्ख्या पाउन सकिन्छ। राज्यमा निजामती सेवा एक महत्त्वपूर्ण पेसाको रूपमा रहेको छ र यस पेसामा अन्य जातिको तुलनामा किराँत राईहरूको उपस्थिति ज्यादै न्यून रहेको छ। तर पनि विगत केही समयदेखि विशेषतः प्रजातन्त्रको पुनर्स्थापनापछि राई जातिहरूले पनि यस पेसातर्फ चासो र आवश्यकता महसुस गरेर यसको संलग्नता बढ्दो रहेको छ र वर्तमान अवस्थामा यसको तथ्याङ्कको रूपमा हेर्ने हो भने अधिकृत स्तरमा चाखादेखि सहसचिवसम्म करिब 100 जना र सहायक स्तरमा करिब 150 भन्दा बढी राई समूहबाट चाहिँ कार्यरत भएको देखिन्छ। राईहरू परापूर्व कालदेखि नै किराँत धर्म मान्दछन्। जसरी क्रिश्चियन धर्म बाइबलमा आधारित, हिन्दू धर्म वेदमा आधारित भए झैँ किराँत धर्म मुद्दुममा आधारित छ। मुद्दुमलाई रिदुम, मोदुम र पेलाम आदि नाम समेतले सम्बोधन गरिन्छ। शाब्दिकताको हिसाबले मुना भनेको मान्छे र दुम भनेको कुरा। यसरी मान्छेले गर्ने कुरा वा मौखिक कुरालाई मुद्दुम भनिन्छ। यो मुद्दुम ओरल ट्रेडिसनल भएको कारणले गाउँ र टोलमा यसलाई केही फरक हिसाबले लिने गरेको पाइन्छ। जनगणना तथ्याङ्क 2048 अनुसार किराँत धर्म मान्ने कुल जनसङ्ख्याको 1.7% छन्, जसमा किराँतीहरूको जनसङ्ख्या कुल जनसङ्ख्याको 4.6% रहेका छन्। कुल जनसङ्ख्या 1,84,91,097 मा 8,63,680 छन्। जनगणना तथ्याङ्क 2058 अनुसार किराँत धर्म मान्ने कुल जनसङ्ख्याको 3.6% छन्। कुल जनसङ्ख्या 2,31,51,423, जसमा 11,06,787 छन्। साकेला किराँत धर्म मुद्दुम दर्शनले दिएको एउटा संस्कार हो। वर्षमा 2 पटक उभौली वैशाखे पूर्णिमा र उधौली मङ्सिरे पूर्णिमा गरी हर्षोल्लासका साथ मनाइन्छ किराँती गाउँ बस्तीहरूमा। यस चाडलाई किराँतहरू भूमिपुत्र भएकोले आकाश, धरती, खोला नाला, वन जङ्गल, प्रकृतिप्रतिको आराधना हुन्छ एकातिर भने अर्कोतिर मृत पुर्खाहरूप्रतिको स्वच्छ श्रद्धाञ्जली नै हो साकेला। यसैलाई लिम्बूहरूले चासोक तङनाम, याख्खाले चासुवा र सुनवारले स्यादर अर्थात् फेस्याद भनी पूजा गर्दछन्। त्यसै गरी साकेलालाई राईहरूले साकेन वा साकाला, तोसी, साकेल, भूमे, वास, धेउलु, फागुलाक, गैया पूजा, साकेवा अनेकौं नामले पुज्दछन्।
उभौली अर्थात् वैशाखी पूर्णिमा। वसन्त ऋतुको आगमनसँगै धरतीमा बोट बिरुवाहरूले नयाँ पालुवा फेर्दछन्। वन जङ्गलमा चराचुरुङ्गीहरूले भाका फेर्दछन्। वैशाखी पूर्णिमादेखि साकेला थालनी हुन्छ। 15 दिनसम्म मनाइने यो चाडमा खेतीपाती लगाउने समय भएकोले अन्न बाली वा उब्जनी बढोस्, प्राकृतिक प्रकोप नहोस् अर्थात् आँधी बेहरी, असिना, अतिवृष्टि, रोग व्याधि नलागोस् भनी आराध्य देव सुम्निमा पारूहाङसँग शक्ति बल आशीर्वाद मागिन्छ। त्यसै अवसरमा जाडो छल्न मधेस झरेका काराङकुरुङ चराहरू सिद्धितिर फर्कने, माछाको होल पनि खोलाको शिरतिर फर्कने, गुरुङ शेर्पाहरूले भेडीगोठ सिद्धितिर लैजाने गर्दछन्। यसैलाई उभौली भनिएको हो। उधौली अर्थात् मङ्सिरे पूर्णिमा। उभौलीमा कामना गरेको अन्नबाली खेतका फाँटहरूमा पहेँलपुर हुन्छन् मङ्सिर महिनामा। धान लगायत सबै अन्नबालीले वर्षदिन बाँचिने भयो भन्ने हर्षोल्लासका साथ पाकेको बाली सर्वप्रथम चुलोमा कुलपित्रलाई चढाए पश्चात खाने परम्परा छ। मङ्सिरे धान्य पूर्णिमादेखि 5 दिनसम्म मनाइन्छ। मौसम हावापानी चिसो भएकोले सिद्धितिरबाट काराङकुरुङ चराहरू पुनः जाडो छल्न मधेस झर्ने, गुरुङ शेर्पाहरूले बेडीगोठ मधेसतिर झार्ने, खोलाको माछाहरू पुनः समुद्रतिर लाग्ने भएकोले उधौली भनिएको यस साकेलाको अवसरमा आराध्य देव सुम्निमा पारूहाङलाई धन्यवाद कृतज्ञता जाहेर गर्ने परम्परा नै साकेला उभौली हो। यी दुवै उभौली उधौली अवसरमा मूल धामीको घरमा सेउली गाड्ने चलन छ। साकेला पुज्दा किराँत राईहरूले गोरु काटेर पुज्ने गरिन्थ्यो। तर विक्रम सम्वत 1910 मा राणाकालीन शासनबाट मुलिक ऐन जारी गरियो र गोरु काट्नु निषेध प्रतिबन्ध लगाइयो। त्यसपछि म्यागजिन तिरेर पनि साकेला पूजा र कुलपित्र गर्दै आइयो र अहिले आएर भनौँ नौसिङ्गे भालेले कुलपित्र र साकेला गरिन्छ। हाम्रो मुद्दुम र रिसियामा मात्र सीमित रहेको छ। किराँत राईहरूको मौलिक चाड साकेला 2 पटक वर्षमा पुज्ने गरिन्छ र सांस्कृतिक हिसाबले र अहिलेसम्मको तथ्यहरूलाई हेर्दाखेरि यो थोङखा साकेला सबैभन्दा पुरानो साकेला हो र यही साकेलाबाट अन्य साकेलाहरूमा पनि उत्पत्ति भएर गएको हो भन्ने मिथक र परम्पराहरूमा आइरहन्छ। साकेला उत्पत्तिको अनेकौं लोककथाहरू छन्, जस्तै दोलखाको राजा बुधाहाङको कथा, तयामा खियामा दिदी बहिनी र भाइ खोप्ची लिपाको कथा, आदिम पुर्खा हर्कबुङ र मकबुङको प्रतीक सुनचरीको चोला आदि हुन्। साकेलामा गरिने अभिनयलाई सिली भनिन्छ। सिली ठाउँ र गाउँ अनुसार ढोल, झ्याम्टा, छिटो र ढिलो फरक फरक हुने गर्दछ। प्राकृतिक चित्रणको अभिनय गर्ने जसमा मानिस र प्रकृतिसँग सामञ्जस्य गर्नुपर्दा उनीहरूले भोगेका अनुभवहरू, त्यसै गरी देवदेवीको पूजा, धारा पूजा, सूर्य पूजा आदि पर्दछन्। त्यसै गरी मानव सभ्यता कसरी सुरु भयो भन्ने कृषि चित्रणको अभिनयमा खनजोत, वन जङ्गल फडानी, कपास खेती लगाउने आदि चित्रण हुन्छन्। त्यसै गरी प्राणीहरूको अभिनय, यसमा चराचुरुङ्गीहरूको अभिनय नक्कललाई जीवन्त चित्रण गरिन्छ। त्यसै गरी आत्मिक अभिनय सिली, यसमा तयामा खियामा, सिकारी सिली, चासुङ नारुवा, पारूहाङ नाइमा आदि व्यक्तिहरूको जीवन्त अभिनयलाई नाचिन्छ। करिब
45वटा शैलीहरू वर्तमान समयसम्म पनि नाचिने गरिन्छ। सबैभन्दा पहिलो शैली नाच्ने व्यक्ति हेक्छा कुपालाई मानिन्छ। लाग्छ किराँत धर्म दर्शनले दिएका समानता, सद्भाव, सहिष्णुता, स्वाभिमान, सहानुभूति, शान्ति यसै साकेला शैलीमा पाइन्छ। नेपाल सरकारले पनि साकेलालाई एउटा राष्ट्रिय चाडको रूपमा घोषणा गरी प्रत्येक उधौली उभौलीमा एक दिन सार्वजनिक बिदा दिँदै आएको छ। समग्रमा प्रकृति नै मानवको बाँच्ने आधार। प्रकृतिलाई पूजा गर, पुर्खाहरू नभई हाम्रो अस्तित्व हुँदैन। त्यसैले पुर्खाहरूलाई श्रद्धा गर भन्ने मूल दर्शन नै भूमि पूजा वा साकेला पूजा हो।